तिलोत्तमा नगरपालिकाको ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय क्षेत्र तथा विकास निर्माण सम्बन्धी डकुमेन्ट्री 2077। नेपालको राजधानीबाट करिब 255 किलोमिटर टाढा रहेको 5 नम्बर प्रदेश अन्तर्गत लुम्बिनी अञ्चलको रूपन्देही जिल्लामा रहेको नवघोषित तिलोत्तमा नगरपालिका पूर्वमा रोहिणी नदी र देवदह नगरपालिका, पश्चिममा तिनाउ नदी र सियारी गाउँपालिका तथा शुद्धोधन गाउँपालिका, उत्तरमा बुटोल उपमहानगरपालिका एवं दक्षिणमा ओम सतिया गाउँपालिका र सिद्धार्थ नगरपालिकाको बीचमा अवस्थित रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 126.19 वर्ग किलोमिटर रहेको छ, जसमा लम्बाइ सरदर 12.5 किलोमिटर र चौडाइ सरदर 10.1 किलोमिटर रहेको छ। विक्रमसम्म 2071 सालमा नगरपालिकाको घोषणा भई 2073 सालमा नगरपालिकाको रूपमा स्थापित भएको हो। 2074 सालमा स्थानीय तहको निर्वाचन भई यस नगरपालिकामा नयाँ जनप्रतिनिधिहरू चयन भएका छन्। यस नगरको नगर प्रमुखमा वासुदेव घिमिरे हुनुहुन्छ भने उपप्रमुखमा जगेश्वर देवी चौधरी र प्रमुख प्रशासकीय अधिकृतमा प्रदीप पौडेल हुनुहुन्छ। तिलोत्तमा नगरपालिकाले प्रत्येक दिन कार्यालय सञ्चालन गर्नु अगाडि बिहान 10 बजे राष्ट्रिय गीत तथा नगर गीतमा सबै कर्मचारीहरू भाग लिए पश्चात कार्यालय सञ्चालन गर्ने गरेको पाइन्छ। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो माटो सुन्दर गर्व साथै पर्व हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हरा भरा नगर तिलोत्तमा, 1636 पूर्व भूमि बुर्ख डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम, उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति, भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति, स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा। तिलोत्तमा नगरपालिकाको नामाकरण पवित्र तथा प्राचीन नदी तिलोत्तमाबाट रहन गएको हो। पुराणमा प्रसिद्ध स्वर्गलोककी एक अप्सरा तिलोत्तमाका नामबाट यस नदीको नामाकरण भएको र यसको शाब्दिक अर्थ तिल उत्तमा अर्थात् तिलोत्तमा हुन्छ। तिलको अर्थ सानो पवित्र बिउ र उत्तमाको अर्थ हो भन्ने पाइन्छ। सिद्धार्थ गौतमको तिलौरा कोट दरबारबाट करिब 100 किलोमिटर पूर्व उत्तरमा रहेको यो भूमि बुद्ध जन्मस्थल लुम्बिनीबाट करिब 30 किलोमिटर दूरीमा रहेको छ।
विक्रम सम्मत 1871-72 को नेपाल अंग्रेज युद्धमा नेपालीले विजय प्राप्त गरेको एक मात्र क्षेत्र बुटोलको जितगढी किल्ला तथा प्राचीन सेन वंशीय राजाहरूको शीतकालीन दरबार रहेको हाल मणिमुकुन्द पार्क भन्दा करिब 7 किलोमिटर तल रहेको यो नगरी ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यस नगरपालिकाको बहुआयामिक विकास र समृद्धिको सम्भावनालाई अझ कटिबद्ध भई अगाडि बढ्ने प्रेरणा र हौसला बढाएको पाइन्छ। यस नगरका योगी कुटी, शङ्करनगर, ड्राइभर टोल, मणिग्राम, मङ्गलपुर, भलवारी, मधुवलिया, कोटीहवा आदि बजार क्षेत्रहरू विकास सम्भावनाका दृष्टिले यस नगरका महत्त्वपूर्ण स्थानहरू रहेका छन्। तिलोत्तमा नगरपालिका सांस्कृतिक दृष्टिकोणबाट पनि धनी छ। यस नगरमा ब्राह्मण, क्षेत्री, अहिर, कमाल, चेपाङ, गुरुङ, तामाङ, थकाली, थारू, दलित, नेपाल, नेवार लगायतका विभिन्न जनजातिको बसोबास रहेको छ भने सबै नगरवासीहरू आपसी सद्भाव कायम राखी एकजुट भई अगाडि बढेको पाइन्छ। यस नगरका महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू यस प्रकार रहेका छन्। वनबाटिका गेट, वनबाटिका पार्क, प्रस्तावित 52 कोटी पार्क, नन्दभाउजू ताल, मोक्षधाम, श्रृङ्गेश्वर धाम, दुर्गा पञ्चायन धाम, अन्तर्राष्ट्रिय बुद्ध परियति, उदय विहार, विश्व सुख शान्ति बौद्ध विहार, विन्ध्यवासिनी पार्क, कुञ्ज पार्क रहेका छन् भने तिलोत्तमा भ्यू टावर निर्माणाधीन अवस्थामा रहेको छ। देशकै अनुपम र उदाहरणीय अस्ट्रिच पालन व्यवसाय पनि यसै नगरपालिकाको 10, 16 र 17 वडामा क्रियाशील छन् भने यस नगरपालिकामा विभिन्न ठाउँमा साताको 7 दिन हाट बजार सञ्चालित छन्, जसले यस क्षेत्रका जनताको आर्थिक विकासमा ठूलो टेवा पुर्याएको पाइन्छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर शहर, सुशासन युक्त पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने नाराका साथ सबै जनता एकजुट भई अघि बढ्ने बाचासहित यो नगर गतिशील रहेको छ। हाल सम्पन्न भइसकेको सिद्धार्थ राजमार्ग अन्तर्गतको 6 लेन बेलहिया सिद्धार्थनगर बुटोल सडकले पूर्व र पश्चिम गरी 2 भागमा पारेर तिलोत्तमा नगरपालिकाको बीचबाट गएको छ। हाल यसको जनसङ्ख्या 1,23,836 रहेको छ। विक्रमसम्म 2071 सालमा नगरपालिकाको घोषणा भई 2073 सालमा नगरपालिकाको रूपमा स्थापित भएको हो। यस नगरका 17 वटा वडामा विस्तारित एकीकृत बस्ती विकास योजनाबद्ध शहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू समेत रहेका छन्। स्थानीय सरकारको आगमनपछि विकास निर्माणमा के कस्ता परिवर्तनहरूको महसुस गर्नु भएको छ भनी सोधिएको प्रश्नमा स्थानीय सर्वसाधारणहरूको प्रतिक्रिया भने यस्तो रहेको छ। पहिलाको सरकार भन्दा स्थानीय सरकारले तीव्र रूपमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, मठ मन्दिर, बाटाघाटा, पार्कहरूमा चाहिँ तीव्र रूपमा विकास भएको छ र यहाँका जनतासित चाहिँ समन्वय गर्दै विकास निर्माणमा सहयोग गरेको छ र पहिला र अहिलेमा धेरै फरक भएको छ। स्थानीय सरकार आइसकेपछि र विकासका कामहरू चुस्त दुरुस्त रूपमा देखिएका छन् र केही निर्माणाधीन छन् भने केही सकिएका पनि छन् र स्थानीय सरकारले
हामी स्थानीय जनतासँग सहकार्य गर्दै विकासका कार्यक्रमहरू पूर्ण रूपमा अगाडि बढाएको छ र स्थानीय सरकार आइसकेपछि हामी धेरै खुसी छौँ। अहिले हाम्रो स्थानीय सरकार बनिसकेपछि हाम्रो तिलोत्तमा नगरपालिकामा हाम्रो जनताहरूलाई जो सेवा चाहिँ राम्रै भएको छ, विकासको काम पनि ठिकै चलिरहेछ, राम्रै भएको छ भन्नुपर्छ समग्रमा हेर्दा। यस तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री वासुदेव घिमिरे हाल भइरहेको विकास निर्माण तथा भावी योजनाका साथै समग्र नगरपालिकामा भएका गतिविधिको बारेमा यसो भन्नुहुन्छ। तिलोत्तमा नगरपालिका यो नेपालकै एउटा महत्त्वपूर्ण पालिकाको रूपमा स्थापित छ। म यस अर्थमा भनिरहेको छु कि नामबाटै तिलोत्तमा, यो चाहिँ शास्त्रीय रूपमा पनि र वैदिक चाहिँ पुराणदेखि नै चलिआएको एउटा महत्त्वपूर्ण नाम र अहिले हामीले चाहिँ एउटा किंवदन्ती अनुसार तिलोत्तमा नदी, जुन 3औं नदी भनेर अहिले चाहिँ चिनिन्छ, हिजो शास्त्रीय कालमा यसलाई तिलोत्तमा नदीको रूपमा एउटा स्वर्गकी अप्सराको रूपमा जुन चाहिँ एउटा हामीले हेर्ने अध्ययन गर्ने गरिन्छ, उहाँको नाममा नदीको नामाकरण गरिएको थियो तत्कालीन अवस्थामा शास्त्रीय कालमा, र पछि त्यो अप्रमश हुँदै 3औं नदीको रूपमा रूपान्तरण भयो। त्यसैको नाममा अग्रजहरूले हाम्रो सल्लाह समन्वय अनुसार चाहिँ राजनीतिक दलहरूले तत्कालीन अवस्थामा नाम राख्ने क्रममा तिलोत्तमा बनियो। अहिले चाहिँ हामी यसलाई ठिकै गरेछौँ, अत्यन्तै अहिले चाहिँ छोटो समयमै, अनि यो धेरै नागरिकहरूको जनजीवनमा भिन्ने खालको नाम भएको हुनाले यो नाम अत्यन्तै राम्रो नाम हामी समेटिएको चाहिँ अनुभूति मलाई भएको छ। नेपालमा संघीयता पछिको पहिलो स्थानीय निर्वाचनबाट नागरिकहरूले हामीलाई गहन जिम्मेवारी चाहिँ सुम्पिनु भयो र जस अनुसार हामी जनप्रतिनिधिको हिसाबले चाहिँ काम गरेको 3.5 वर्ष चाहिँ बितेको चाहिँ छ। यस सन्दर्भमा अहिलेसम्म जो नागरिकहरूको अपार चाहिँ सहयोग भयो हामीलाई, र हामीलाई चाहिँ सहयोग गर्ने, समन्वय गर्ने र हरेक कार्यक्रमहरू, विभिन्न नीति नियमहरू चाहिँ ऐनहरू कानुनहरू हामीले निर्माण गरे अनुसार कार्यान्वयन चाहिँ गर्नको लागि आम नागरिकहरू, यहाँका राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न विद्यालय लगायत अरू चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले जुन सहयोग गर्नुभएको छ, म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र बाँकी करिब 1.5 वर्ष बाँकी छन् अब विधिवत चाहिँ निर्वाचन हुनको लागि। यस अवधिमा पनि चाहिँ हिजो जस्तै सहयोग हुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र यो बीचमा हामीले केही चाहिँ महत्त्वपूर्ण चाहिँ कामहरू सम्पादन गरेका छौँ। पूर्वाधारका सम्मानजनक कामहरू सम्पादन भएका छन्। नगरपालिकाको आफ्नै चाहिँ बिल्डिङ थिएन, अहिले हामी आफ्नै बिल्डिङमा बसेर हरेक कार्यक्रम सम्पादन गर्न सक्ने भएका चाहिँ छौँ। यो विधिवत चाहिँ रूपमा केही दिनपछि यसको औपचारिक उद्घाटन पनि हुनेछ। यसै गरी 17वटै वार्डका वार्ड कार्यालयहरू निर्माण गर्ने जुन हाम्रो प्रण चाहिँ थियो, त्यो अन्तर्गतका धेरैजसो वार्ड कार्यालयहरू निर्माण भएका छन् र अब 1 वर्षभित्रै सबै 17वटै वार्डका कार्यालयहरू चाहिँ निर्माण चाहिँ हुनेछन्। यसै गरी प्रत्येक वार्डमा एउटा स्वास्थ्य चाहिँ केन्द्र, जुन सहरी स्वास्थ्य चाहिँ केन्द्रको रूपमा जुन स्थापित गराउने सरकारको लक्ष्य थियो, त्यो अनुसार तिलोत्तमा नगरपालिकाले अहिले पछिल्लो पटक धेरैजसो वार्डहरूमा आफ्नै भवन निर्माण गरेर कतिपय चाहिँ भाडामा लिएर भए पनि 17वटै वार्डमा आफ्ना सहरी स्वास्थ्य चाहिँ केन्द्रहरू चाहिँ निर्माण चाहिँ गरेको छ, आधारभूत स्वास्थ्य केन्द्रहरू। यसै गरी यो बीचमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित चाहिँ अर्का चाहिँ महत्त्वपूर्ण कामहरू पनि भएका छन्। 2वटा 15 शय्याका चाहिँ हस्पिटल निर्माण गर्ने गरी एउटा वार्ड नम्बर चाहिँ 6 मा 15 शय्याको हस्पिटल र वार्ड नम्बर 17 मा बीपी ग्राममा अर्को 15 शय्याको अस्पताल निर्माण गर्ने गरी पनि काम चाहिँ सुरुवात भएको छ। यसको विधिवत शिलान्यास भएको छ। र अर्को स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण एउटा चाहिँ काम नेपालकै ठुलो एउटा चाहिँ मेडिकल कलेज निर्माण गर्ने गरी बुटोल मेडिकल कलेज तिलोत्तमा नगरपालिकामा निर्माण चाहिँ हुँदैछ। अहिले यसको सबै प्रक्रिया चाहिँ पुरा भएर डिपिआरको अन्तिम चरणमा पुगेको चाहिँ छ र आउने वैशाख सम्भवतः जेठसम्म 1000 बेड चाहिँ भएको अस्पताल निर्माण गर्ने चाहिँ कामको शिलान्यास चाहिँ गरिने चाहिँ कुरा सम्बन्धित पदाधिकारीलाई सम्बन्धित मन्त्रालयबाट चाहिँ हामीलाई जानकारी चाहिँ भएको छ। योबाट पनि स्वास्थ्य क्षेत्रमा उल्लेख्य चाहिँ एउटा चाहिँ प्रगति तिलोत्तमा नगरपालिकामा हुने चाहिँ विश्वास चाहिँ लिएका छौँ हामीले। र अर्कोतिर अन्य पूर्वाधारहरू जस्तै हामी नगरपालिकाको तर्फबाट यो सामुदायिक हल करिब चाहिँ 1500 जना अट्ने चाहिँ एउटा हल निर्माण गरिएको चाहिँ छ, अतिथि गृह निर्माण गरिएको छ, भ्यूटार निर्माण चाहिँ गर्ने चाहिँ क्रम अब अन्तिम चरणमा चाहिँ पुगेको चाहिँ छ। र यमरीतले सामुदायिक वनहरूको चाहिँ उचित व्यवस्थापन चाहिँ गर्ने चाहिँ कुरा, उहाँहरूलाई चाहिँ सहयोग चाहिँ गर्ने कुरा पनि चाहिँ हाम्रो तर्फबाट भएको छ। कृषि क्षेत्रको चाहिँ उल्लेख्य प्रगति भएको छ र यो बाँझो जग्गा नराख्ने जुन चाहिँ नीति अवलम्बन नगरपालिकाले गर्यो, अहिले किसानहरूले गएको 1 वर्ष यता धेरै चाहिँ
बाँझा घडरीहरू बाँझा जग्गाहरूमा खेती लगाउने आफै चाहिँ जोत्ने अथवा सम्बन्धित चाहिँ किसानहरूले यदि जोत्नु भएन भनेदेखि नजिकको चाहिँ सदियारोहरूले चाहिँ जोत्नको लागि नगरपालिकाले जुन एउटा चाहिँ विधि बनाएको थियो त्यो अन्तर्गत धेरैजसो जग्गाहरू अहिले चाहिँ बाँझा देखेका छैनन्, खेतीयोग्य चाहिँ भएका छन्। र अर्कोतिर उत्पादनको आधारमा हामीले चाहिँ अनुदान दिने नीति पनि नगरपालिकाले सुरुवात गरेको छ। सम्भवतः प्रदेशमै हामीले पहिलोपटक दुधमा उत्पादनको आधारमा प्रति लिटर 1 रुपियाँ अनुदान दिने नीति अवलम्बन गर्यौँ, जस अन्तर्गत अघिल्लो वर्षभन्दा यो वर्ष हामीले 2 वर्ष पहिला त्यो कार्यक्रम सुरु गरेका थियौँ र यो वर्ष 1 वर्षमा हामीले चाहिँ उत्पादनको आधारमा अनुदान दिने नीति अवलम्बन गरेपछि 8 लाख लिटर दुध वार्षिक चाहिँ त्यो वृद्धि भएको चाहिँ छ, उत्पादन वृद्धि भएको छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो भन्ने लाग्छ। योदेखि बाहेक अरू चाहिँ विभिन्न चाहिँ तरकारीको पकेट क्षेत्रहरू, माछाका चाहिँ विभिन्न चाहिँ पकेट एरियाहरू, गहुँ बालीको चाहिँ पकेट एरिया, अरू खाद्यान्नको चाहिँ पकेट एरियाहरू र विभिन्न चाहिँ अन्य चाहिँ कृषिजन्य उद्योगहरूको लागि पनि नगरपालिकाले सम्मानजनक चाहिँ सहयोग समन्वय र यसै गरी चाहिँ त्यहाँ विभिन्न चाहिँ उपकरणहरूको चाहिँ साथै अनि आवश्यक चाहिँ सहयोग सहजीकरण चाहिँ गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। योदेखि बाहेक पर्यटनसित सम्बन्धित चाहिँ विभिन्न चाहिँ पार्कहरूको चाहिँ सम्वर्धन गर्ने कामहरू, खेलकुदसँग सम्बन्धित चाहिँ विभिन्न चाहिँ मैदानहरू निर्माण गर्ने कामहरू, खेलाडीलाई चाहिँ अरू चाहिँ विभिन्न चाहिँ सहयोग गर्ने चाहिँ कामहरू लगायत पनि हामीबाट सम्पादन चाहिँ भएका छन्। अरू रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू नगरपालिकाले विगतदेखि चाहिँ लन्च गरेको छ। हिजोभन्दा अलिकति चाहिँ यहाँको चाहिँ समृद्धि, यहाँको चाहिँ विकास निर्माणको काम चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। सडकहरू चाहिँ केही फराकिला भएका छन्, सुन्दर भएका छन्। सरसफाइमा हामी उल्लेख्य चाहिँ योगदान चाहिँ गरेका छौँ र शिक्षाको चाहिँ हामी सोही अनुसारको चाहिँ जुन सामुदायिक विद्यालयहरूको स्तर बढाउनको लागि, त्यहाँको गुणस्तरीय शिक्षा प्राप्ति चाहिँ गर्नको लागि, दिलाउनको लागि नगरपालिकाले सामुदायिक विद्यालयमा विशेष फोकस गरेको छ। विद्यालयको पूर्वाधारमा, त्यहाँको पठन पाठनमा लगायत चाहिँ हरेक क्षेत्रमा दिवा खाजा व्यवस्थापनमा पनि हामी सहयोग गरेका छौँ। तिलोत्तमा नगरपालिकाले हामी यो नेपालकै सबभन्दा चाहिँ पहिलो पटक जुन चाहिँ यो विभिन्न चाहिँ कानुन निर्माण गर्ने चाहिँ क्रममा पनि हामी पहिलो पालिकाको रूपमा परिचित छौँ। हामी एकैपटक चाहिँ गएको 3 वर्ष पहिला 1 दर्जन कानुन चाहिँ निर्माण चाहिँ गरेर अनि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्दै सामान्य प्रधानमन्त्रीलाई चाहिँ विधिवत हस्तान्तरण गरेका थियौँ। त्यसपछि बल्ल नेपालभरि नै चाहिँ कानुनहरू निर्माण चाहिँ गर्ने क्रम सुरु भएको थियो। अहिलेसम्म आयुक्त तिलोत्तमा नगरपालिकाले हामीलाई आवश्यक पर्ने 80 भन्दा बढी कानुन अनि नियमावली चाहिँ अरू मापदण्डहरू निर्माण चाहिँ गरिसकेका छौँ। यसबाट हामीले काममा सहजता चाहिँ प्रदान चाहिँ भएको अनुभूति भएको छ र हामीले केही ठुला आयोजनाहरू पनि चाहिँ सुरु गर्दैछौँ र एउटा चाहिँ प्रादेशिक बस पार्क भनेर प्रस्ताव चाहिँ गरेका थियौँ। त्यसको पनि अहिले डिपिआर चाहिँ बनेर काम अगाडि चाहिँ बढेको छ। नगरपालिकाले केही चाहिँ सिड मनी छुट्याएको चाहिँ अवस्था र त्यहाँसम्म जाने पहुँच मार्गको लागि पनि प्रदेशमा हामी चाहिँ अनुरोध गरेका छौँ र प्रदेश सरकारले पहुँच मार्गको लागि जुन पत्थर डाँडाबाट तिनौँ नदीमा जाने सडकको लागि पनि 2 वर्षभित्र सम्पन्न गर्ने गरी न्यूनतम 34 करोड चाहिँ लागत प्रदेश एक्लै हामी खर्च गर्छौँ, सडक बनाउँछौँ भनेर प्रदेशका पदाधिकारी मन्त्रीहरू चाहिँ बोल्नुभएको छ। र यसै गरी तिलोत्तमा उद्योग ग्रामको काम हामी यो बिच सुरु गरेका छौँ र त्यहाँ उद्योग ग्राममा करिब चाहिँ 20 बिघामा त्यो चाहिँ उद्योग ग्राम चाहिँ निर्माण हुनेछ। साना र चाहिँ यो घरेलु खालका उद्योगहरू हामी त्यहाँ बसाल्नेछौँ। अब 1-आध महिनाभित्रै नगरपालिकाले उद्योगीहरूलाई आह्वान गरिनेछ कि सम्बन्धित उद्योगीहरूलाई त्यहाँ चाहिँ आफ्नो चाहिँ उद्योग राख्नको लागि हामीले सूचना गर्नेछौँ र करिब 50वटा उद्योगहरू त्यहाँ चाहिँ व्यवस्थित हुनेछ। नगरपालिकाको वार्ड नम्बर 10 को रोहिणीको किनारमा हामीले त्यसलाई चाहिँ विधिवत चाहिँ त्यो केन्द्र निर्माण हुँदैछ। अहिले 2.5 करोडको काम चाहिँ भएको अवस्था र आगामी दिनमा सङ्घ प्रदेश र पालिका मिलेर करिब चाहिँ 55 करोडको लागतमा त्यो उद्योग ग्राम निर्माण हुँदा केही साना उद्योगीहरू व्यवस्थित एउटा चाहिँ उद्योग ग्रामको रूपमा अनि त्यसले चाहिँ रूपान्तरण हुनेछ र यसबाट पनि उद्योगीहरूको केही चाहिँ न्यूनतम आवश्यकता पुरा हुने देखिएको छ। यसबाट रोजगारी सृजना हुने देखिएको अवस्था चाहिँ छ। तिलोत्तमा नगरपालिकाले हामीले गर्नुपर्ने धेरै चाहिँ विषयहरूमध्ये हामीले यो वातावरण सम्बन्धी चाहिँ काम र सरसफाइ व्यवस्थापन सम्बन्धी चाहिँ कामलाई विशेष महत्त्व दिएका छौँ यो सुरुबाटै। यस सन्दर्भमा अहिलेसम्म आइपुग्दा हामीले अहोरात्र चाहिँ खट्यौँ। यहाँका नागरिकहरू अहोरात्र खट्नुभयो, जसको प्रतिफल स्वरूप अहिले नेपालकै एउटा पहिलो नगरपालिका शून्य पोलिथिन युक्त नगरपालिका जुन खुला रूपमा पोलिथिन चाहिँ जुन हिजो ठुलो मात्रामा चाहिँ फालिने चाहिँ गर्थ्यो त्यसलाई हामी एकैपटक चाहिँ उठायौँ। 3-4 महिनाको समयमा नगरवासीको सहयोगमा त्यसलाई चाहिँ उठाएर अहिले पछि चाहिँ नगरवासीहरूले यत्रतत्र फोहोर नगर्ने अनि प्लास्टिक नफाल्ने चाहिँ क्रम अहिले भएको चाहिँ छ। त्यसको चाहिँ विकास भएको चाहिँ छ र अहिले सुन्दर नगरपालिका निर्माण गर्ने चाहिँ काम पनि यसबाट थालनी चाहिँ भएको छ भने र अर्कोतिर वातावरण चाहिँ जोगाउनको
जोगाउनको लागि, वातावरणको संवर्धन र प्रवर्धन गर्नको लागि नगरपालिकाले हामीले हिजो प्रण गरे अनुसार 5 वर्षीय कार्यकालमा 2 लाख चाहिँ बिरुवाहरू वृक्षारोपण गर्ने रोप्ने जुन निर्णय गरेका थियौँ र अहिलेसम्म 1.5 लाख बिरुवाहरू हामी गनेरै त्यसको रेकर्ड छ वातावरण शाखामा 1.5 लाख चाहिँ बिरुवाहरू हामी चाहिँ वृक्षारोपण गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम हुर्काएका छौँ, जोगाएका चाहिँ छौँ, तारबार गरेका चाहिँ छौँ र हाम्रो तोकेको समयमै तोकेको चाहिँ जुन यो सङ्ख्या पुरा गर्नेछौँ। यसबाट पनि वातावरण चाहिँ जोगाउनको लागि, वातावरण सम्वर्धन र विकास गर्नको लागि चाहिँ सहयोग पुगेको छ। विभिन्न चाहिँ खुला ठाउँहरू, सामुदायिक वनहरू र सडकको किनारहरूमा रुख लाउने चाहिँ क्रम जनताहरूले आफै पनि हामीले आह्वान गरेका छौँ कि वातावरण जोगाउनको लागि र एउटा हरियाली नगर निर्माण गर्नको लागि प्रत्येक नागरिकहरूको जन्मदिनको दिन कम्तीमा एउटा बिरुवा रोप्नको लागि आह्वान गऱ्यौँ 1 वर्ष पहिला र अहिले धेरै नागरिकहरूले आफ्नो जन्मदिनको दिन बरु अरू पार्टीहरू केक काट्ने कार्यक्रम चाहिँ गर्नुहुन्न तर रुख चाहिँ लाउनै पर्छ भनेर अनि त्यो चाहिँ कार्यक्रम गर्नुभएको, हामीलाई पनि त्यो कार्यक्रममा बोलाउनु भएको र चाहिँ आफ्ना विभिन्न चाहिँ मिडिया मार्फत पनि तिलोत्तमावासी हुँ, आज मेरो जन्मदिन हो, मैले रुख लाएँ भनेर त्यो खालको चाहिँ वातावरण सिर्जना भएको छ, जसले गर्दा अब केही वर्षमै हरियाली नगर निर्माण गर्नको लागि पनि यसले चाहिँ राम्रो फाइदा पुग्छ भन्ने हामीलाई विश्वास छ। यसैगरी नगरपालिकाबाट उत्पादित फोहोर मैलाको उचित व्यवस्थापन गर्नको लागि हामी पहल गऱ्यौँ र लामो प्रयासपछि अहिले नगरपालिकाको एकीकृत फोहोर मैला व्यवस्थापन गर्नको लागि वार्ड नम्बर 8 को करैया सामुदायिक वन, जहाँ चाहिँ वास सहकारीसँग हामीले सौदा गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ र वास सहकारीको नेतृत्वमा सबै यो नगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्ने जुन प्रण गरेर उहाँहरूले आफ्नो काम चाहिँ सुरु गर्नुभएको छ र त्यहाँ फोहोरलाई चाहिँ कुइनी फोहोर र नकुइनी फोहोर छुट्टा छुट्टाउने र सङ्कलित फोहोरलाई बिक्री गरेर आय आर्जन गर्ने खालको कार्यक्रम पनि चाहिँ अगाडि लिनुभएको चाहिँ छ उहाँहरूले र विभिन्न चाहिँ नयाँ उपकरणहरू जडान गरेर त्यसलाई चाहिँ आधुनिक फोहोर मैला व्यवस्थापन केन्द्रको रूपमा अगाडि लाने र त्यसबाट रोजगारी सिर्जना गर्ने र समग्र नगरपालिकाको फोहोर मैलाको व्यवस्थापन गर्ने काम पनि नगरपालिकाले अगाडि बढाएको छ। मैले सुरुमा स्थापना गर्दाखेरिबाट नै मैले यहाँ काम गरेको, मैले लगातार कन्टिन्यू यसमा यो वर्करहरू खोज्ने, वर्करलाई ड्युटी लगाउने, यो फोहोर ल्याएर फाल्ने, यो तारबेर गर्ने सबै सम्पूर्ण व्यवस्था चाहिँ मैले गरेँ हुँ र यसमा चाहिँ अहिले हामीले सुरुमा 7, 8, 9 नम्बरको मात्रै हामीले सुरु गऱ्यौँ। त्यसको 8-9 महिनापछि हामीले अहिले 7, 8, 9, 11, 12, 13, 14 र 15 नम्बर वडाको चाहिँ ह्यान्ड फोहोर हामीले सङ्कलन गरेका छौँ। 1, 2, 3, 4, 5, 6 को चाहिँ यो सुन्दर नेपाल भन्नेले कलेक्सन गर्नुभएको छ र उहाँको कन्ट्याक्ट सिद्धिएपछि त्यो पनि सम्पूर्ण वडाका यो 17वटै वडाको चाहिँ फोहोर मैला हाम्रोमा आउँछ र हामीले व्यवस्थापन यसलाई गर्न सक्छौँ। अहिले तत्कालै लगभग 50-55 बोराको हाम्रो मिसिनमा चाहिँ नि हाल्दाखेरि 1 बन्डल बन्छ। यो सम्पूर्णलाई पटुलेर हामीले चाहिँ त्यसमा बन्डल गरेर आएका छौँ। जस्तै बोरा भए बोरामा हालेर फोहोर आउँछ, त्यो बोरालाई पनि हामीले प्रेस गरेर लगभग 300, 250, 300 बोराको एउटा बन्डल बन्छ र त्यसलाई हामीले धेरैलाई थोरै बनाउन सफल भएका छौँ। यो नगरपालिकालाई हामीले एउटा ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा अन्तर्गत रहेर नगरपालिकालाई एउटा हरियाली नगरको रूपमा पनि हामीले विकास गर्न खोजेका छौँ कि हामीले हाम्रो कार्यकालमा हामीले 3 लाख बोट बिरुवाहरू हामी रोप्नेछौँ। प्रत्येक वर्ष हामीले 50,000 विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेर यो नगरपालिकालाई वास्तवमा वातावरणीय दृष्टिकोणले पनि हामी उत्कृष्ट नगरपालिका बनाउन चाहन्छौँ र त्यति मात्रै होइन कि हामीले यो लक्ष्यलाई अगाडि बढाउनको लागि, परिपूर्ति गर्नको लागि नगरपालिकाले एउटा विषय उठान गरेको छ। हरेक नागरिक, नगरवासीभित्र हरेक नागरिकको जन्मोत्सवमा हरेक व्यक्तिले एउटा बिरुवा रोप्नुहुन्छ। त्यसले गर्दाखेरि पनि यी तमाम कुराहरूले हामीले एउटा वातावरणको क्षेत्रमा एउटा उत्कृष्ट, एउटा सफा, सुन्दर तिलोत्तमा नगरको एउटा चाहिँ विषयलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। तिलोत्तमा नगरपालिकाले विगतमा हामी यो क्यासलेस नगरपालिका भन्यौँ, जहाँ चाहिँ हामी राजस्वको रूपमा नगदै चाहिँ नलिने, ब्याङ्क मार्फत सबै यो काम गर्ने गरी नगरपालिकाले आफ्नै भवनमा ब्याङ्कको शाखा, ब्याङ्कको चाहिँ काउन्टर समेत चाहिँ खोलेको छ। हाम्रो समन्वयमा एनआइसी एसियाको चाहिँ काउन्टर छ र अरू ब्याङ्कहरूले पनि चाहिँ हाम्रो चाहिँ कारोबारलाई चाहिँ सहयोग गर्नुभएको छ, जसले यहाँका कर्मचारीहरूले हामी नगद चाहिँ यसको कारोबार चाहिँ गर्दैनौँ, सबै चाहिँ चेकबाट कारोबार चाहिँ हुने परिपाटीको व्यवस्थापन गरेका छौँ र अबबाट नगरपालिकाले पेपरलेस नगरपालिका निर्माण गर्ने गरी पनि विभिन्न चाहिँ एप्सहरू चाहिँ मोबाइल एप्सहरू, वेबसाइटहरू चाहिँ हामी खडा गरेर स्थापना गरेर अनि नागरिकलाई अधिकतम चाहिँ सुविधा दिने काम चाहिँ थालनी गरेका छौँ। तिलोत्तमा नगरपालिकामा यो पर्यटकीय सम्भावना पनि प्रशस्त चाहिँ बगेको छ र अहिले पनि यहाँ धेरै होटलहरू बन्ने क्रम सुरु भएको छ र स्थापित होटल जुन टाइगर 1 रिजोर्ट भनेर नगरपालिकामै स्थापित चाहिँ छ, जहाँ
करिब 500 भन्दा बढी मान्छेले त्यहाँ रोजगार पाउनु भएको छ र त्यहाँ चाहिँ दैनिक 100औं चाहिँ यो विदेशी पर्यटकहरू आन्तरिक पर्यटकहरू आउने क्रम छ। यद्यपि त्यो होटल तिलोत्तमा नगरपालिकामा छ र अरू चाहिँ विभिन्न चाहिँ स्टार लेभलका दर्जनौं चाहिँ होटलहरू कतिपय सम्पन्न भएका र कतिपय चाहिँ अलि निर्माणाधीन अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ। र अर्कोतिर हामीले चाहिँ केही पार्कहरूलाई व्यवस्थित चाहिँ गर्दैछौँ, जुन एउटा 52 कोटी चाहिँ वनवाटिका र सङ्कनर वनवाटिका लगायत यो नगरपालिकाको प्रशासनिक भवनभन्दा केही चाहिँ पश्चिमतिर एउटा कुञ्ज पार्क भन्ने स्थापित छ। हिजो लामो समयदेखि यहाँका जनता र त्यो क्लबको चाहिँ नेतृत्वमा त्यो स्थापित चाहिँ थियो र अहिले नगरपालिकाले पनि पछिल्लो पटक त्यहाँ सम्मानजनक सहयोग गर्यो र अहिले अर्थ मन्त्रालय मान्य अर्थमन्त्रीजीको पनि त्यहाँ पछिल्लो पटक चाहिँ भिजिट भयो र अहिले नेपालकै नमुना पार्क बनाऊँ भनेर भन्नुभएको छ। र नगर प्रमुखको हैसियतले मैले पनि सुझाव के दिएको छु भन्दाखेरि यो चाहिँ एउटा नाइट पार्कको रूपमा, रात्रि चाहिँ यो राम्रो चाहिँ पार्कको रूपमा त्यहाँ चाहिँ यो 24 घण्टा त्यो पार्क खुला हुने गरी त्यस्तो खालको चाहिँ पार्कको परिकल्पना गरौँ भनेर मैले अनुरोध गरेको थिएँ। उहाँ त्यो कुरामा चाहिँ अत्यन्तै पोजिटिभ रूपमा लाग्नुभयो र जति चाहिँ खर्च भए पनि नेपाल सरकारले यसलाई चाहिँ बजेट राख्छ र नेपालकै नमुना पार्क चाहिँ को रूपमा यसलाई विकास गरौँ भनेर यसको पनि अहिले डिपिआरको काम सिद्धिन थालेको छ र सम्भवतः चालु वर्ष नै त्यसमा चाहिँ सम्मानजनक रकम चाहिँ विनियोजित हुनेछ र अत्यन्तै एउटा चाहिँ लाइटको पार्क जुन चाहिँ रातभरि नै चाहिँ त्यो यो खुला हुने पार्कको रूपमा यसलाई विकास चाहिँ गर्दैछौँ। यसबाट पनि धेरै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ आमन्त्रित गर्न सकिन्छ भन्ने लाग्छ। नगरपालिकाको तर्फबाट हाम्रो आन्तरिक स्रोतमा एउटा ठुलो भ्यूटावर निर्माण चाहिँ गर्ने चाहिँ क्रम अब पूर्णता पाउँदैछ। मलाई लाग्छ सम्भवतः 2-3 महिनाभित्रै त्यो काम सम्पन्न चाहिँ गरेर हामी औपचारिक रूपमा त्यसलाई सुरुवात गर्दैछौँ, जहाँ 140 फिट अग्लो ठाउँबाट यसको चाहिँ भ्यू हेर्न मिलिनेछ। यताको लुम्बिनी र दक्षिणतिर चाहिँ इन्डियाको बोर्डर र पूर्वतिर बरगाडसम्मको एरिया टेलिस्कोपबाट देख्न हुनेछ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसैगरी त्यो टावरमा केही चाहिँ सर्ट ढङ्गले बस्न मिल्ने खालका वातावरणकृत अनि कोठाहरू रुमहरू बनाइएको छ अनि होटलकै सुविधा सहितको चाहिँ रुमहरू पनि चाहिँ हामी त्यहाँ व्यवस्था गरेका छौँ। र अर्को 52 कोटी जुन वनवाटिका जुन ऐतिहासिक नन्द भाउजू ताल पनि त्यहाँ हामी बिच चाहिँ छ अनि त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्यो भनेदेखि एउटा ऐतिहासिक चाहिँ तालको पनि हामी संवर्धन गर्न सकिने र धेरै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई अनि त्यो 52 कोटीमा पनि हामी भित्राउन सकिने चाहिँ अवस्था चाहिँ रहेको छ र योबाट पनि यो धेरै पर्यटकहरू आउने सम्भावना देखिन्छ। र यी सबै चाहिँ कामहरू सम्पन्न हुँदाखेरि पछि नि यहाँको चाहिँ आन्तरिक यो पर्यटनको सम्वर्धन र विकास गर्नको लागि अथवा बाह्य पर्यटकहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ हामी भित्राउनको लागि पनि यी कामहरूले चाहिँ सहयोग पुर्याउनेछन् भन्ने मलाई लाग्छ। यस तिलोत्तमा नगरपालिकाकी उपप्रमुख जगेश्वर देवी चौधरी स्वास्थ्य शिक्षा, कृषि, बालबालिका तथा युवा स्वरोजगारको विषयमा यसो भन्नुहुन्छ। तिलोत्तमा नगरपालिका एक खालको आफै एउटा ऐतिहासिक महत्त्व बोकेको नगरपालिका हो। यसले गर्दाखेरिमा अब विशेष गरेर स्वास्थ्य र शिक्षालाई फोकस गरिराखेको अवस्था छ। शिक्षालाई पनि हामीले अब गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढिराखेका छौँ र थुप्रै बजेटहरू शिक्षामा पनि हामीले लगायौँ र त्यसमा के छ भन्दाखेरिमा हाम्रो सामुदायिक विद्यालयमा तिलोत्तमा नगरपालिकाको सामुदायिक विद्यालयहरूमा हेर्नुहुन्छ भने एकै कलरको चाहिँ हरेक बिल्डिङमा हाम्रो विद्यालयमा एकै कलरको कलर कोड लगाएको छ। यसले पनि एक खालको अब विद्यार्थीहरूलाई एक खालको आकर्षक चाहिँ बनाएको छ र टाढैबाट देख्दा पनि यो त सामुदायिक विद्यालय रहेछ भनेर एक खालको चिन्हलाई पनि सजिलो भएको छ। त्यसरी गरिराखेका छौँ भने गुणस्तरीय शिक्षा दिनको लागि पनि हामीले त्यो विद्यालयमा चाहिँ हामीले त्यो योग्य शिक्षक राख्नको लागि पनि हामीले शिक्षकलाई पनि नगरपालिकाबाट अनुदान दिइराखेको अवस्था छ। र के छ भन्दाखेरिमा यो संस्थागत विद्यालयमा बढी विद्यार्थी हुने र सामुदायिक विद्यालयमा अलि विद्यार्थीहरू घट्ने त्यस्तो समस्या देखिएको हुनाले हामी शिक्षा क्षेत्रमा चाहिँ यो अभियानहरू अगाडि चालेका हौँ। र अर्को कुरा अब अहिले त सङ्घीय सरकारले यो विद्यालयमा अनि छात्रहरूलाई यो सेनेटरी प्याड त अहिले मात्रै दिएको छ, तर हामी निर्वाचित भएर आएदेखि जो हामीले नगरपालिकालाई चाहिँ दिएका थियौँ, हामी सुरु गरेका थियौँ पहिल्यै कि हरेक विद्यालयलाई पुग्ने सेनेटरी प्याड हामीले नगरपालिकाबाट पहिल्यै चाहिँ सुरु गरिसकेका थियौँ। र यसै गरी अब गरिब बच्चाहरू जो घर खानालाई उहाँहरूलाई समस्या छ, खाजा खानालाई समस्या छ, उहाँहरूलाई चाहिँ हामीले विद्यालयमै अहिले त सङ्घीय सरकारले लागू गर्यो, तर हामी 2 वर्ष पहिल्यै नै प्रत्येक विद्यार्थीलाई चाहिँ गरिब बच्चाहरूलाई चाहिँ
हामीले पर बच्चा चाहिँ 25 रुपियाँको दरले विद्यालयमा नै खाजा खुवाउने चाहिँ बजेटको हामीले व्यवस्थापन गरेका थियौँ र यो चाहिँ निरन्तर चाहिँ चलिराखेको छ। यसले गर्दाखेरिमा अब हामी यहाँको नगर आम नागरिक को माझमा हामीले लागे पुगेसम्म हामीले चाहिँ काम गरिराखेका छौँ। शिक्षा, स्वास्थ्य, अरू विकास निर्माणका काम त गरिराखेका छौँ। फेरि पनि अहिले हामीले नगरपालिकामै एक खालको रोजगारी सिर्जना गर्नको निम्ति विदेशबाट फर्केर यो कोरोनाको कारणले फर्केर आएका साथीहरू अथवा व्यवसायिक रूपमा व्यवसाय गर्न चाहनुहुन्छ तर उहाँहरूलाई धितो राखेर चाहिँ ऋण खाने अवस्था नरहेका त्यस्ता इच्छुक व्यवसाय, कृषि, अरू व्यवसायहरू गर्ने युवा युवतीहरूलाई हामी नगरपालिकाले नेपाल ब्याङ्कसँग हामीले सम्झौता गरेर नगरपालिकाले नै आफ्नो चाहिँ बजेट चाहिँ डिपोजिट राखेर पर व्यक्ति हामी 4 लाखको दरले चाहिँ हामीले उहाँहरूलाई ऋण पनि उपलब्ध गराएका छौँ। जो महिलाको हकमा 3% र पुरुषको हकमा चाहिँ 4% ब्याजमा बिना धितो उहाँहरूलाई चाहिँ हामीले 80 जनालाई हामीले यो ऋण चाहिँ उपलब्ध गराएका छौँ। यस नगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल नीति तथा व्यवस्थापनको बारेमा यसो भन्नुहुन्छ। जहाँसम्म हाम्रो यस तिलोत्तामा नगरपालिका वार्ड नम्बर 1 देखि 17 सम्म क्षेत्रसम्म वडा भएको नगरपालिका हो। यसमा खास गरी भन्ने नै हाम्रो विकासका विभिन्न आयामहरू हुन्छन्। ती विकासका विभिन्न आयामहरू मध्येमा हामीले चाहिँ खास गरी पूर्वाधार विकास यस नगरपालिकामा पनि पूर्वाधार विकासलाई नै बढी जोड दिएको पाइन्छ। त्यसै सन्दर्भमा भन्नुपर्दा पूर्वाधार विकासमा खास गरी हामीले यो वार्ड नम्बर 2 मा अवस्थित हरियाली पार्क जहाँ चाहिँ हाम्रो करिब 13 करोडको लागतमा हामीले चाहिँ टावर निर्माण गरिरहेको छौँ। त्यो टावर चाहिँ हाम्रो वास्तवमा भने ऐतिहासिक टावर निर्माण हुनेछ, जहाँसम्म लाग्छ नेपालको दोस्रो पनि हुनसक्छ। यो क्षेत्रको त हाम्रो पश्चिम क्षेत्र हाम्रो पहिलो हो, सायद अन्त भन्दैन हामी अगाडि नै बढ्नेछौँ। त्यो अन्तिम चरणमा छ। हामीले यो चालु आर्थिक वर्ष समाप्त गर्ने हाम्रो लक्ष्य रहेको हामीले जानकारी गराउन चाहन्छौँ। त्यसको साथसाथै हरियाली पार्कमै हामीले चाहिँ फेरि हाम्रो चाहिँ यो सङ्घ र स्थानीय सरकारको सहयोगमा पर्यटन पूर्वाधार पर्यटन मन्त्रालयबाट चाहिँ 7 करोडको लागतमा फेरि हामी त्यसलाई चाहिँ पार्कलाई हामी विस्तार गर्दैछौँ। म त्यो जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले प्रादेशिक बस पार्क हामीले चाहिँ सङ्घ, प्रदेश, स्थानीय तिनै तहको सरकारहरू मिलेर करिब 1 अरब बजेटको लागतमा हामीले प्रादेशिक बस पार्क निर्माण हामीले त्यसलाई अगाडि बढाएको म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले यस तिलोत्तामा नगरपालिकालाई चाहिँ सबै क्षेत्रलाई समेट्ने गरी चाहिँ हामीले रिङ रोड तयारी गर्दैछौँ। त्यो रिङ रोड पनि हामीले सङ्घ र प्रदेश तथा हाम्रो स्थानीय सरकारको सहयोगमा हामी त्यो अगाडि बढाउँदैछौँ। त्यो कुरा जानकारी गराउन चाहन्छु। साथसाथै हामीले अब कसरी अगाडि बढ्ने यो हाम्रो बाटोको मापदण्ड लगायतका विभिन्न विषयहरूमा चाहिँ हामीले नगर यातायात गृह योजना अथवा MTMP हामीले धेरै पहिले अहिले यो स्थानीय तह निर्वाचित हुनुभन्दा अगाडि पनि स्थानीय निकाय हुँदाखेरि बनाएको थियो। त्यसलाई हामीले चाहिँ अपडेट गर्दै त्यसलाई परिमार्जन गर्दै हामी चाहिँ फेरि MTMP पनि तयारी गर्दै गरेको जानकारी गराउन चाहन्छु। मुख्य कुराहरू हाम्रो पूर्वाधार विकासतर्फका यी कुराहरू भयो। साथसाथै पूर्वाधार विकासतर्फ पनि हामीले कार्यभवन भर्खर हामी अन्तिम चरण रहेका छौँ। हामीले भर्खर कार्यभवन सरेका छौँ, त्यसको फिनिसिङ कार्यहरू गर्दैछौँ। यसको अगाडि कम्पाउन्डहरूले देख्न सक्नुहुन्छ, देखिसक्नु भएको छ। त्यो कम्पाउन्डमा पनि हामीले अब त्यहाँ हरियाली सहितको हामीले चाहिँ पार्क सहित हामी अगाडि बढाउँदैछौँ। त्यसमा फाउन्टेन सहितको पार्क हुन्छ। त्यो हाम्रो नगर यो मुख्य कार्यकालका यो भवनको अगाडिपट्टि। त्यसको साथसाथै हामीले वडा कार्यालय पनि करिब 3टा वडा कार्यालय निर्माण चरणमा छन् भनेदेखि एउटा मात्रै वडा कार्यालय बनाउन पाइन्छ। अरू सबै वडा कार्यालय हाम्रो चाहिँ पहिले साबिकमा भएका वडा कार्यालय र नयाँ हामीले चाहिँ बनाइसकेका वडा कार्यालय गरेर प्रायः करिब हाम्रो 13वटा जति वडा कार्यालय हाम्रो चाहिँ अगाडि भइसकेका छ। यसको साथै ऐतिहासिक, सांस्कृतिक, मठ मन्दिरको पर्यटकीय गतिविधिले भन्नुपर्दाखेरि मैले अघि भने जस्तो हाम्रो वनवाटीको पार्कमा हामीले चाहिँ टावर निर्माण गरेका छौँ। त्यसको साथसाथै हामीले सङ्घ, प्रदेश, स्थानीय तिनै तहको सरकारको उसमा पर्यटन मन्त्रालयको सहयोगमा हामीले चाहिँ पार्कलाई फेरि हामीले चाहिँ त्यसमा थप विकास गर्दैछौँ। त्यसको DPR तयार भइसकेको म जानकारी गराउन चाहन्छु। अब भर्खरै हाम्रो केही समयभित्र हाम्रो टेन्डर पनि प्रक्रिया अगाडि बढ्नेछ। त्यसको साथसाथै हाम्रो वार्ड नम्बर 6 मा कुञ्ज पार्क हामीले चाहिँ यो गरेका छौँ। त्यसमा सङ्घ सरकारको अर्थ मन्त्रालयको सहयोगमा त्यो पार्क अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। यो लगायत अन्य पार्कहरू पनि हाम्रो क्रमशः हामीले चाहिँ PPP मोडलमा हामी चाहिँ कसरी सञ्चालन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। वातावरण र हरियाली सरसफाइतर्फ भन्नुपर्दा सबभन्दा पहिला हामीले चाहिँ ग्रिन तिलोत्तामा, क्लिन तिलोत्तामा जुन हामीले नगरपालिकाको अभियान छ, त्यो अभियानलाई साकार पार्ने क्रममा हामीले फर्मुला व्यवस्थापन हामीले चाहिँ सहकारी तथा निजी क्षेत्र मार्फत अर्थात् PPP मोडलबाट हामी अगाडि बढेको म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले प्रत्येक महिनाको 1 गते र 15 गते विभिन्न वडाहरूमा क्रमशः
हामीले टोल विकास संस्थाको सहयोगमा नगर प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूसहित हामी चाहिँ त्यहाँ फोहोर मैलाको लागि चाहिँ हामीले चाहिँ सङ्कलन गर्छौँ र सम्बन्धित पिपिपी मोडेलबाट हाम्रो चाहिँ स्थापित संस्थाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। सेवा प्रवाह सुधारको सम्बन्धमा वास्तवमा भने हामीले चाहिँ सेवाग्राही सम्पूर्ण सेवाग्राहीलाई कुनै पनि अप्ठ्यारो नपरोस्, सजिलो होस्, सहज ढङ्गले उहाँले सेवा सुविधा प्राप्त गर्न सक्नुहोस्, सेवा प्रवाही चाहिँ जनताको नजिक होस् भन्ने हिसाबले गर्दाखेरि हामीले सेवा नक्सा शाखामा भएका झन्झटिलो प्रक्रिया हटाउनको लागि हामीले टोकन सिस्टम लागू गरेका छौँ। त्यो टोकन सिस्टम चाहिँ जो पहिला आउँछ उसले पहिलो सेवा प्राप्त गर्छ, त्यो सिद्धान्त हो। त्यसमा तर कागज प्रक्रियाहरू मिल्नु पर्ने छ। कागज प्रक्रिया नमिलेको खण्डमा हामीले यो प्रक्रिया मिलेन, तपाईँले यो प्रक्रिया मिलाएर चाहिँ लिएर आउनुहोस् है भनेर हामीले उहाँलाई क्युमा राखिदिन्छौँ। त्यो प्रक्रिया हामीले टोकन सिस्टम लागू गरेका छौँ। साथसाथै अब केही समयभित्र हामी चाहिँ 3 महिनाभित्रमा हामीले चाहिँ नक्सालाई अनलाइन सिस्टममा हामीले चाहिँ गरेका छौँ। घर घरबाट चाहिँ नक्साको लागि चाहिँ अनलाइन सिस्टम अगाडि बढिसकेपछि त्यो प्रक्रिया अझै जनतालाई धेरै सजिलो हुने कुरा म जानकारी गराउन चाहन्छु। हामीले खास गरी सेवाग्राही कर्मचारीहरू हामी कर्मचारी हौँ भन्ने चिनाउनको लागि चाहिँ हामी सेवा प्रदायक संस्था अन्तर्गत हामी कर्मचारी हो भन्ने हामीले चिनाउनलाई के गरेका छौँ भनेदेखि हामीले प्रत्येक कर्मचारी अनिवार्य रूपबाट हुन त नेपाल सरकारले अनिवार्य रूपबाट टेस्ट लाउनु पनि व्यवस्था गरेका छन्, त्यही पनि त्यो चाहिँ काहीँ नलागेको अवस्था देखेको हुनाले कर्मचारीलाई चाहिँ कन्फ्युज भएको हुनाले हामीले चाहिँ अनिवार्य ड्रेस लाउनु पर्ने व्यवस्था गरेका छौँ। यदि कुनै कर्मचारीले ड्रेस लाउँदैन भने उहाँहरूलाई हामीले दैनिक दिनको एकपटकको 500 रुपियाँको जरिमाना समेत व्यवस्था गरेका छौँ। त्यो जरिमाना पनि हामी सार्वजनिक हितको लागि कर्मचारीको हितको लागि हामी प्रयोग गर्ने कुरामा जानकारी दिन चाहन्छौँ। हामीले स्थिर तामाका सम्पूर्ण कर्मचारी साथीहरूलाई हामी 10 बजे अनिवार्य कार्यालयमा उपस्थित हुन्छौँ र 10 बजे कार्यालयमा उपस्थित हुने बित्तिकै हामीले राष्ट्रिय गानमा हामी सहभागी हुन्छौँ। हाम्रो राष्ट्रिय गान बज्छ। त्यसको साथसाथै राष्ट्रिय गान सकिने बित्तिकै हामीले चाहिँ नगर गीत हामीले बजाउँछौँ र नगर गीतमा पनि हामी सहभागी हुन्छौँ। नगर गीतमा सहभागी भइसकेपछि हामी विभिन्न शाखाहरूमा गएर आफ्नो स्थानमा बसेर हामीले सेवाग्राहीहरूलाई सेवा प्रयोग गर्ने कुरामा जानकारी दिन चाहन्छु। यस तिलोत्तमा नगरमा हाल 17वटा ओडा रहेका छन् भने प्रत्येक ओडाहरूको आफ्नै विशेषताहरू रहेका छन् भने विकास निर्माणमा अग्रसर समेत रहेको पाइन्छ। 1 देखि 17 ओडाका ओडा अध्यक्षहरू हालसम्म भएका ऐतिहासिक, सांस्कृतिक, मठ मन्दिर तथा विकास निर्माणको बारेमा यसो भन्नुहुन्छ। तिलोत्तमा नगरपालिकाको ओडा नम्बर 1 डाइबोट टोलमा अवस्थित छ भने ओडा अध्यक्ष तामानाथ पाण्डे हुनुहुन्छ। तिलोत्तमा 1 मा यो आन्तरिक तथा बाह्य पर्यटकको लागि वनवाटिका शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकाको नामबाट परिचित छ र यसले एउटा पर्यटकको लागि चाहिँ महत्त्वपूर्ण गन्तव्य स्थल चाहिँ निर्माण गरेको छ। नगरपालिकाले यो पर्यटकीय स्थललाई टेवा पुर्याउने हिसाबले नै त्यहाँ भ्यू टावरको चाहिँ स्थापना गर्दैछ र भ्यू टावर छिटै नै सम्पन्न हुने तयारीमा चाहिँ अगाडि बढेको छ। र यसै गरी वनवाटिका भित्र चिडियाघर एउटा क्षेत्रीय चिडियाखानाको रूपमा अगाडि लानको लागि नेपाल सरकारसँग चाहिँ पहल भइरहेको छ भने त्यो तयारी पुगेको छैन। हामीले त्यसलाई छिटै नै त्यसतर्फ अगाडि बढाउने प्रयत्न पनि गरिरहेका छौँ र त्यहाँ जनावरहरू बाहिर चाहिँ अल्पत्र परेका अजिङ्गरहरू लगायतका धेरै जनावरहरू त्यहाँ पाल्ने गरेका छौँ। तिनीहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्ने र स्वास्थ्य उपलब्धि भइसकेपछि फेरि चाहिँ बाहिर छोड्ने गरी हामीले अगाडि बढेका छौँ। यसै गरी हाम्रो तिलोत्तमा 1 मै गौशाला अवस्थित छ र गौशालामा हामीले खास गरी अल्पत्र परेका बाहिर छाडा रूपमा यत्रतत्र छरिएका गाईहरूको संरक्षण गर्ने, त्यहाँबाट चाहिँ मलको उत्पादन गरेर किसानहरूलाई चाहिँ मल उपलब्ध गराउने, यसै गरी गौमूत्रबाट चाहिँ औषधिको रूपमा चाहिँ अगाडि लैजानको लागि त्यहाँ एउटा एस्कोन नेपाल भन्ने संस्थाले चाहिँ त्यसलाई सम्वर्धन गरेको छ र तिलोत्तमा नगरपालिकाले स्थानीय रूपमा चाहिँ सहयोग गर्ने र विभिन्न सेडहरू निर्माणको लागि, घाँसहरू परालको लागि सहयोगहरू उपलब्ध गराउँदै आएको छ। यसै गरी हाम्रो तिलोत्तमा 1 भित्रै यो वन विहार क्षेत्रभन्दा अलिकति अगाडि विश्व सुख शान्ति बौद्ध विहार भन्ने भगवान् बुद्धसँग चाहिँ सम्बन्धित एउटा मठ मन्दिर छ। त्यहाँ पनि विभिन्न बर्मादेखिका बौद्ध भिक्षुहरू आउने, बर्खायाममा चाहिँ बस्ने, त्यहाँ आएर तपस्या गर्ने खालका कामहरू भइरहेका छन्। यसलाई पनि प्रचार प्रसारको आवश्यकता छ। त्यसै गरी हाम्रो तिलोत्तमा 1 भित्र दुर्गा पञ्चायतन मन्दिर भन्ने नाइमिलदेखि थोरै 200 मिटर चाहिँ पूर्वमा छ र त्यसलाई पनि एउटा हिन्दू धर्मसँग जोडेर महत्त्वपूर्ण रूपमा आश्रमको रूपमा चाहिँ त्यहाँ छ। विवेकानन्द सरस्वतीजी महाराजबाट चाहिँ त्यो संरक्षकको रूपमा त्यहाँ बसेर त्यसलाई संरक्षण गरेर अगाडि बढाउनु भएको छ। हिन्दू धर्मको संरक्षण लगायत त्यहाँ कक्षा 10 सम्म संस्कृत विद्यालयको रूपमा, आवासीय विद्यालयको रूपमा चाहिँ पठन पाठन हुने गर्छ र हिन्दू धर्म संस्कृतिलाई
बचाउनको लागि त्यसले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। वडा नम्बर 2 शङ्करनगर पूर्व दिशामा अवस्थित छ भने वडा अध्यक्ष दधिराम गौतम हुनुहुन्छ। यो हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 2 यो एउटा ऐतिहासिक चाहिँ गार्चन ठाउँ हो। यसको पूर्वपट्टि सामुदायिक वन क्षेत्र छ, ठुलो सामुदायिक वन क्षेत्र र पश्चिमपट्टि हाइवे, उत्तरतर्फ बुटवलुपो महानगरपालिका र दक्षिणपट्टिको हामी 1 नम्बर वडासँग जोडिएको यसको 4 किलोमिटरको एरिया घना बस्ती आवासको क्षेत्रमा यो धेरै नै अगाडि रहेको क्षेत्र हो। अनि यस क्षेत्रभित्र विशेष गरी धार्मिक अनुष्ठानका कुरा गर्दा यहाँ सिद्धेश्वर महादेवको मन्दिर, दुर्गा मन्दिरहरू त्यस्तो छ भने अर्को चाहिँ एउटा ऐतिहासिक चाहिँ गार्चन स्थल चाहिँ हाम्रो सामुदायिक वन क्षेत्रभित्र जुन चाहिँ मल्लकालीन अवस्थामा खनिएका त्यस्तो एउटा कुवा फेला परेको छ, त्यसलाई सामुदायिक वन र नगरपालिकाले संरक्षण गरेर राखेको छ। र यसै वार्डभित्र एउटा चाहिँ ठुलो यो नगरपालिका नभएर यो क्षेत्रकै एउटा चाहिँ रमणीय खालको वनभोज गर्ने पार्क छ, जहाँ विभिन्न चाहिँ राष्ट्रिय चाहिँ नेताहरूको नामबाट पार्कहरू निर्माण भएको छ। यो जिल्ला लगायत भारतका समेत मान्छेहरू यहाँ चाहिँ पिकनिक सैर गर्नका लागि यहाँ आउनुहुन्छ र त्यहाँ चिडियाखाना पनि हामीले स्थापन गरेका छौँ। त्यो वनवाटिका अनुसन्धान केन्द्रको नामबाट अगाडि बढिरहेको संस्था हो। नगरपालिकाको उल्लेख्य सहयोग छ र त्यसैभित्र एउटा चाहिँ 11 तलाको भ्यू टावर निर्माण हुँदैछ नगरपालिकाको लगानीमा। त्यो अब छिटै सम्पन्न हुने तयारीमा चाहिँ छ। अब यसमा चाहिँ 2वटा चाहिँ सामुदायिक विद्यालयहरू छ, मावि विद्यालयहरू छ, अरू संस्थागत विद्यालयहरू 3वटा चाहिँ संस्थागत विद्यालयहरू र विभिन्न चाहिँ कलेजहरू अरू फ्याकल्टीको पढाउने त्यस्तो खालको एउटा शैक्षिक रूपमा पनि अगाडि भएको यहाँ चाहिँ पूर्व प्रशासकहरू त्यस्तो खालको रिटायर कर्मचारीहरू, बहालवाला कर्मचारीहरू बसेको अत्यन्त मिलेको सानो घना बस्तीसितको चाहिँ गर्छ नि हाम्रो यो वडा आफैमा चाहिँ गर्छ नि तिलोत्तमा नगरपालिकाभित्रको एउटा गहनाको रूपमा अगाडि बढिरहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। वडा नम्बर 3 सीता राइस मिल पश्चिम दिशा जानकी नगरमा रहेको छ भने वडा अध्यक्ष टङ्क प्रसाद तिवारी हुनुहुन्छ। हामी जनप्रतिनिधि भइसकेर आइसकेपछि तिलोत्तमा नगरपालिकाका नियम कानुनमा रही हामी आफ्ना विकासका कामहरू गर्दै आइरहेका छौँ र हाम्रो काम गर्ने सिलसिलामा हामी धेरै पूर्वाधारतिर लागेका छौँ। धेरै सडकहरू क्षीण अवस्था, धेरै बिग्रेका अवस्थामा रहेका सडकहरूलाई हामी मर्मत गर्दै सडकलाई मापदण्ड अनुसार कायम गर्दै हामी अगाडि बढिरहेका छौँ र हामी आउनुभन्दा पहिलाका जुन सडक थियो ती सडकलाई सकेसम्म हाम्रो मापदण्डमा कायम गर्ने र हामी आइसकेकालाई हामीले चाहिँ हाम्रो मापदण्ड विपरीत हामी काम गर्न सक्दैनौँ र यसरी हामी अगाडि बढेको अवस्था हो। धेरै सडकहरू ग्राभेल गरेर सिद्धाएको अवस्था छ र अहिले हामी ती सडकहरू 20 फुट कायम गर्दै अहिले पिचमा हामी पुगेका छौँ र हामी अझै काम गर्न धेरै पर्ने हुन्छ र हाम्रा सामाजिक क्षेत्रमा किसानका अनुदानका क्षेत्रमा र वृद्ध बाआमाका क्षेत्रमा बालबच्चा अपाङ्गहरूको क्षेत्रमा पनि हामी काम गर्दैछौँ। उनीहरूलाई तालिम दिनुपर्ने, उनीहरूलाई चाहिँ भोलि भविष्यको लागि आफै पालिन सक्ने किसिमको तालिम दिएर त्यसबाट चाहिँ रोजगारमूलक काममा हामी अगाडि बढिरहेका छौँ। हामी सक्दो टाइममै सेवा गराइलाई सेवा दिन हामी अगाडि छौँ। अब मेरै हकमा भन्नुहुन्छ भने म 1 घन्टा भन्न चाहदिनँ। मैले नियमसङ्गत कानुनसम्मत हामीले दिन सक्न मिल्ने सेवामा तुरुन्तै हुनुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो। अब हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 को ऐतिहासिक सांस्कृतिक कार्यक्रमको कुराकानी गरिरहँदा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ घाट तिनाउमा एउटा मगर घाट छ। त्यसमा चाहिँ त्यसले धेरै चाहिँ ठाउँबाट उसले चाहिँ त्यसले सुविधा दिएको छ र हाम्रो मठ मन्दिरको हिसाबमा हाम्रो एउटा राम्रो स्ट्यान्डर्ड खालको शिव पञ्चाङ्ग मन्दिर छ। त्यहाँ चाहिँ धेरै जनताहरूले आफ्नो सांस्कृतिक कार्यक्रम त्यहाँ गर्न पाएका छन्। सानातिना बिहाहरू पनि त्यहाँबाट
सेवा सुविधा लिन पाएका छन् र अरू भोलिपल्टको हिसाब किताबमा हाम्रो तिनाउ वारिपारि करिडोर बन्दैछ। हामीले लगत्तै जग्गा पनि त्यसको एकिङ गरिसकेका छौँ र त्यसमा भोलि काम गरिरहँदा पर्यटक भित्राउन सक्ने हामीले सक्छौँ र त्यसैले हामीले तिलोत्तमा नगरपालिका लगायत सम्पूर्ण यो ठाउँले नै पर्यटकीय क्षेत्रबाट चाहिँ लाभान्वित हुने चाहिँ हामीले देखेका छौँ। अब हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 समग्र सुकुम्बासी अव्यवस्थित को लागि हामी चाहिँ अहिले काम सुरु गरिरहेका छौँ। हाम्रो तिलोत्तमा नगरपालिका सीमानगरमा 355 घरधुरी सुकुम्बासी रहेको अवस्थामा त्यसमा थोरै मात्रामा सुकुम्बासी भएको चाहिँ अहिलेको चाहिँ डाटा अनुसार हामी चाहिँ देख्न पाएका छौँ र आज हामी चाहिँ अब यसलाई यो सुकुम्बासी अव्यवस्थित यी समस्याको लागि हामी अगाडि बढिरहेको अवस्था हो। वडा नम्बर 4 डाइभर टोल विष्णुपुरमा अवस्थित छ भने वडा अध्यक्ष दिवाकर ढकाल हुनुहुन्छ। हामी निर्वाचित भएर आएको करिब 3.5 वर्षको दौरानमा यहाँ चाहिँ विकास निर्माणका पूर्वाधार विकासका कुराहरूमा चाहिँ अत्यन्तै चाहिँ कायापलट भएको चाहिँ हामीले महसुस गरेका छौँ। सर्वप्रथम त यी बाटाहरूलाई चाहिँ लम्बा चौडा गराउने कुराहरू र चाहिँ ठुला बनाउने विस्तार गर्ने कुराहरू, भोलि बाटो निकास नै विकास हो भन्ने मूल मन्त्रलाई चाहिँ आत्मसात गर्दै अहिले बाटोहरू विस्तार गर्ने र त्यसलाई स्तर उन्नति गर्ने कामहरू चाहिँ धमाधम रूपमा चाहिँ भइरहेको छ र यहाँका एउटा धार्मिक पर्यटकीय हिसाबले रहेका आस्थाका हिसाबले रहेका अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार जो बौद्ध धर्मसँग सम्बन्धित छ, त्यसै गरी श्रीलिङ्गेश्वर धाम चाहिँ अहिले चाहिँ यति तीव्र गतिमा विकास भइरहेको छ। यस्तै गरी बौद्धकालीन चाहिँ कुवा जुन जनज्योति माविको प्राङ्गणमा चाहिँ रहेको छ त्यसलाई पनि हामी संरक्षणको चाहिँ एउटा आधार बनाएर अगाडि बढिरहेका छौँ। यो हिसाबले पनि वडा नम्बर 4 मा समग्र तिलोत्तमा नगरपालिका विकासको गतिलाई अगाडि बढाउँदै चाहिँ समावेशी हिसाबले सबै चाहिँ समुदाय, सबै क्षेत्र, भूगोलका हिसाबले चाहिँ समानुपातिक हिसाबले चाहिँ विकास निर्माणलाई अगाडि बढाइरहेको सन्दर्भ छ। न्याय सम्पादनका सन्दर्भमा धेरै चाहिँ विवादहरू, धेरै चाहिँ त्यस्ता न्याय सम्बन्धीका चाहिँ निवेदनहरूका सन्दर्भमा हामीले वार्ड स्तरीय एउटा मेलमिलापकर्ताको तालिम चाहिँ सम्पादन गरेका थियौँ र यहाँ भएका चाहिँ मेलमिलापकर्ताका चाहिँ कुराहरूलाई चाहिँ मध्यनजर गरेर यो चाहिँ वडा समितिको मातहत चाहिँ धेरै समस्याहरू हामी गाउँमै सम्पादन गर्ने र चाहिँ केही कुराहरू चाहिँ केसहरू यहाँ आइपुग्दाखेरि यहाँबाट चाहिँ समाधान गर्ने गरेका छौँ। हामीले अन्य वडाका तुलनामा थोरै केस मात्रै नगरपालिका न्यायिक समितिमा चाहिँ पठाउने गरेका छौँ। वडा नम्बर 5 मणिग्रामबाट पूर्व दिशामा अवस्थित छ भने वडा अध्यक्ष चेतनारायण भण्डारी हुनुहुन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 5 भित्र कुल जनसङ्ख्या हाम्रो 2068 को जनगणना अनुसार 5276 जनसङ्ख्या छ, जसमध्ये महिलाको सङ्ख्या 2739 र पुरुषको जनसङ्ख्या 2537 छ देखिन्छ। यो वडाभित्र 7 वटा टोल विकास संस्थाहरू गठन गरिएका छन्। ती 7 वटा टोल विकास संस्थाहरूबाट हामीले यहाँका वडावासीहरूलाई प्रत्यक्ष रूपमा वडा कार्यालयसँग नगरपालिकासँग सिधै जोडिने एउटा माध्यमको रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ र टोलका सामान्य विकास निर्माणका कामहरू, टोलका गतिविधिहरू, टोलमा भइरहेका अवस्थाहरू यी सबै वडा टोल विकास संस्थाबाट यस वडा कार्यालयमा दैनिक अथवा हप्तामा महिनाको प्रत्येक महिनाको एउटा बैठकमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यही हिसाबले हामीले यो वडाको विकासमा कहाँनिर हाम्रो पहुँच पुर्याउनु पर्ने हो, कमजोर अवस्था कहाँ छ अनि हामी पुग्नुपर्ने कहाँ हो, त्यो हिसाबले हामीले यो वडाको समग्र विकासमा चाहिँ प्रमुख भूमिका निर्वाह गरेका छौँ। यस वडाभित्र धार्मिक सांस्कृतिक पर्यटनका स्थलहरू, मठ मन्दिरहरू, हामीसँग नजिकै सरस्वती पञ्चायतन मन्दिर छ, शिवालय मन्दिर छ, यसै गरी ब्रह्मकुमारी विश्वविद्यालय छ र यो वडा नम्बर 5 मा शिक्षा क्षेत्रमा 2 वटा ठुलो कलेज छन्, क्याम्पसहरू सञ्चालनमा छन्, 3 वटा मावि विद्यालयहरू छन्, जसमध्ये 2टा मावि हाम्रो सरकारी समितिबाट चलेको र एउटा बोर्डिङ स्कुल छ र मन्टेश्वरीहरू 3टा छन्, सानो नानीहरू बालबच्चाहरू पढाउने मन्टेश्वरीहरू वडा कार्यालयमा अथवा नगरपालिकामा दर्ता भएर सञ्चालनमा आएका विद्यालयहरू छन्। ठुला हस्पिटलहरू, एउटा किड्सन हस्पिटल छ र एउटा मेडटेक हस्पिटल नितान्तै अब नजिकै सुरु हुने अवस्थामा छ।
त्यसपछि स्वास्थ्य चौकीहरू 2टा छन् र 2टै स्वास्थ्य चौकीहरू सञ्चालनमा छन् हाम्रो वडाभित्र। अब विकास निर्माणतर्फ जाउँ। विकास निर्माण भन्दा हामी सबैभन्दा पहिला त हामी यहाँका वडावासीहरूलाई कसरी छिटो छरितो जनताले पाउने सेवा सुविधाहरू प्राप्त गर्ने हो, त्यतापट्टि बढी चनाखो भएर त्यतापट्टि बढी लागेको अवस्था छ। सरसफाइको पाटोमा शून्य पोलिथिनदेखि लिएर हरियाली प्रवर्धनको विषयमा हामी निरन्तर हाम्रो कार्यकालै यसैमा बित्यो भन्दा पनि हुन्छ र हामी त्यो विषयमा धेरै नै अगाडि प्रगति गरिसकेका छौँ। सडकका भौतिक पूर्वाधारहरू विकासहरू, कालोपत्रे सडक निर्माण भइसकेका कालोपत्रेहरू मर्मत गर्ने कुरा, विद्युत विस्तारका कुरा, खानेपानी विस्तारका कुरा, यहाँका वडावासीहरूलाई कुनै पनि सेवा सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले हामी निरन्तर वडावासीहरू हामी जनप्रतिनिधिहरू लागेको अवस्था छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मणिग्राम पुरानो सडकमा अवस्थित छ भने वडा अध्यक्ष सुखदेव न्यौपाने हुनुहुन्छ। ऐतिहासिक सांस्कृतिक विकास निर्माण सम्बन्धी वडा सदस्य यज्ञ मूर्ति जैसी यसो भन्नुहुन्छ। यस तिलोत्तमा वार्ड नम्बर 6 मा हाम्रो ऐतिहासिक भनेको जस्तै बाँसघारी देवी मन्दिर अनि मोक्षधाम अनि कुञ्ज पार्कलाई पनि हामीले कस्तो डेभलप गर्दैछौँ भने नाइट पार्क भनेर बनाउने हाम्रो सुरुवात छ। अनि तिलोत्तमा एउटा पार्क हाम्रो यसै टोलको 10 नम्बर टोलमा त्यो छ र हामीले अहिलेसम्म गरेको काम हामी जनप्रतिनिधि भएर आएपछि हामीले वार्ड नम्बर 6 मा धेरै जसो बाटाहरू हामीले पिच गरिसकेका छौँ। पुराना बाटाहरूलाई रिपेयरिङ गरिसकेका छौँ। नयाँ बाटाहरू पनि बनिरहेको छ। त्यसमध्येमा पनि हाम्रो 20 देखि लिएर 24 फुटे बाटाहरू जहाँ चाहिँ अहिले हामीले सुरुवात गरिसकेका छौँ। कृषिमा अब पनि त्यस्तै योगदानहरू दिएर अब जस्तो के चाहिन्छ किसानलाई ती सुविधाहरू दिने अनि बाख्रा पालन अनि भैँसी पालनको लागि पनि हामी एकदमै सहुलियतमा तिनीहरूलाई दर्ता गर्ने त्यस्ता फारमहरू खोल्न दिने भएर हाम्रो एकदमै तीव्र गतिमा हाम्रो अगाडि बढिरहेको छ। ग्रिन तिलोत्तमा र क्लिनिक तिलोत्तमा हाम्रो यो तिलोत्तमाभरि नै एकदमै सरसफाइ अनि हरियाली वातावरण त्यस्तो चाहिने हामीले बाटाघाटा चारैतिर एकदमै हामीले प्लास्टिक मुक्त क्षेत्र पनि हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 7 मङ्गलापुर केवलानीमा अवस्थित छ भने वडा अध्यक्ष दुर्गा प्रसाद पाण्डे हुनुहुन्छ। अहिले हाम्रो तिलोत्तमा नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 मा खास गरी ऐतिहासिक मठ मन्दिरको रूपमा चाहिँ हाम्रो सिद्धार्थ गुम्बा चाहिँ रहेको छ। यो चाहिँ सेमरा भन्ने ठाउँमा छ। सेमरा त्यसै पनि रूपन्देहीमा सबभन्दा चर्चित बजार हो। हिजोका चाहिँ दिनमा बुटोलबाट नुन किन्न चाहिँ सेमरामा चाहिँ आउँथे। त्यस कारणले पनि यो ठाउँको चाहिँ महत्त्व छ भने विकास निर्माणको लागि अहिले हाम्रो वार्ड नम्बर 7 मा करिब 300 देखि 400वटा चाहिँ बाटाहरू पिच चाहिँ भएका छन्। अब धेरै बाटाहरू चाहिँ पिच गर्नुपर्ने चाहिँ छैन भने अहिले हाम्रै वर्ल्ड ब्याङ्कले मङ्गलापुरदेखि कान्छी बजारको लागि ठुलो बाटोको चाहिँ योजना चाहिँ ल्याएको छ। हाराहारी 92 करोडको चाहिँ लागतमा। यो भनेको नेपालकै सम्भवतः युनिक बाटो चाहिँ बन्दैछ। त्यस कारणले पनि यो चाहिँ वार्ड समृद्ध वार्ड चाहिँ बनेको छ र हामीले यस वडामा कृषिका लागि धेरै कामहरू चाहिँ गरेका छौँ। अहिले हामी कहाँ सामूहिक आलु खेती भएका छन्, सामूहिक रूपमा चाहिँ अब खेतीपातीहरू भएका छन् भन्दाखेरि कृषि क्षेत्रमा पनि हामीले एउटा फड्को चाहिँ मारेको चाहिँ अवस्था छ। यस क्षेत्रमा कृषिबाट पनि हामीले अनुदानहरू राम्रैसँग चाहिँ वडामा चाहिँ दिएका छौँ र यहाँका चाहिँ कृषकहरू पनि उत्साहित भएको चाहिँ अवस्था छ। यी समग्र हेर्दाखेरि वार्ड नम्बर 7 अहिले भर्खरै पनि वार्ड नम्बर 7 मा ठुलो लुम्बिनी हाउसिङ चाहिँ कार्यक्रम चाहिँ सुरु भएको छ। अर्बौंको चाहिँ लागतमा अब हाउसिङ पनि यसै वार्डमा भएको कारणले पनि यो वडाको चाहिँ महत्त्व चाहिँ बढ्दै गएको छ। वडा नम्बर 8 करहियामा अवस्थित छ भने वडा अध्यक्ष कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। यस वार्डमा मेडिकल कलेज अहिले निर्माणाधीन हुँदैछ। मेडिकल कलेज बन्दैछ। यो मेडिकल कलेज करिब 200 बिघामा बन्ने हो। यसको 1 नम्बर र 8 नम्बरको दुवैतिरको वार्डमा पर्दछ। त्यस्तै गरेर हामीसित यहाँ गौशाला छ। गौशालामा अहिले करिबन
160 जतिको हाराहारीमा पशुहरू छन्। त्यो पनि 1 र 8मा पर्दछ गौशाला। र त्यस्तै गरेर यस वार्डभित्र करैया सामुदायिक वन छ। त्यो करैया सामुदायिक वन 7, 8, 9 नम्बर वार्डको सामुदायिक वन हो। त्यस्तै गरेर विद्यालयको तर्फ संस्थागत विद्यालय 3टा छन्। कुमारवर्ती बोर्डिङ स्कुल मावि +2 अनि त्यस्तै गरी नवज्योति बोर्डिङ स्कुल +2 त्यस्तै गरेर जेनरेसन प्राइभेट स्कुल बोर्डिङ स्कुल 3टा भए संस्थागतमा र सामुदायिक विद्यालय 2टा पर्दछन्। जनभावना माध्यमिक विद्यालय र ज्योति आधारभूत विद्यालय निमावि विद्यालयहरू पर्दछ। त्यस्तै गरेर स्वास्थ्य चौकी भर्खरै निर्माण गरेर निर्माण सकिएको छैन, हिजो मात्रै ढलाइ भइसकेको छ। त्यस्तै गरेर वडाकारले आफ्नै तयार भएको छ। अब हामी तुरुन्तै सर्ने अवस्थामा छौँ। त्यस्तै गरेर यहाँको पर्यटकीय हिसाबमा हामीसित 17 कट्ठामा विन्ध्यवासिनी मन्दिर पर्यटकीय क्षेत्रमा पर्दछ। त्यो मन्दिरभित्र करिब 6 कट्ठा जमिनको बिचमा ताल छ। त्यो तलाउ सहितको मन्दिर छ। यो मठ मन्दिर हामीसित यहाँ यस वार्डमा धेरै मठ मन्दिरहरू, दुर्गा मन्दिरहरू र शिवालय मन्दिरहरू धेरै वार्डभित्र पर्दछन्, मन्दिरहरू छन्। र त्यस्तै गरेर विकास निर्माणको कुरा गरिरहँदा हाम्रो वार्डभित्रका 75% बाटाहरू पिच बनिसकेको छ र 25% ग्राइबेल अवस्थामा छ। त्यसलाई पिच गर्न बाँकी रहेको कुरा म भन्न चाहन्छु। वडा नम्बर 9 केवलानी करिहियामा अवस्थित छ भने वडा अध्यक्ष नारायण न्यौपाने हुनुहुन्छ। तिलोत्तमा वार्ड नम्बर 9मा हामी आइसकेपछि सर्वप्रथम हामीले सार्वजनिक जग्गाहरू संरक्षण गर्नेतिर लाग्यौँ। अहिले जहाँ तपाईँहरूले अहिले भिडियो खिचिरहनु भएको छ, यो जमिन पनि व्यक्तिले दाबी गरेको थियो। उक्त व्यक्तिसित हामीले चाहिँ 2 बिघा जग्गा यो सार्वजनिक गराएर अहिले यो वार्ड कार्यालय, तपाईँको सभा हल, अतिथि गृह अनि यो अहिले नेपालको दोस्रो कभर हल यसैको पछाडि हामी बनाउँदैछौँ। त्यसमा जिम हाउस अनि 3टा ब्याडमिन्टन कभर हल अनि तपाईँको तातो पानी चिसो पानी आउने बाथरुमहरू, लेडिज जेन्ट्स अलग अलग खालको यही बन्दैछ। अरू कुरा हाम्रो मङ्गलापुरदेखि देवदह जोड्ने सडक अहिले वर्ल्ड ब्याङ्कले 92 करोड हामीलाई लन्च गरिसकेको छ, दिइसकेको छ यो विकास निर्माणको काममा। अनि तिलोत्तमा वार्ड नम्बर 9मा सबैभन्दा बढी केन्द्रीय बजेट आएर धेरै बाटाहरू हामी पिच गरिसकेको अवस्था छ। सांस्कृतिक महत्त्वको कुरा हाम्रो मङ्गलापुर चोकमा राम जानकी शिव मन्दिर छ, धेरै पुरानो भन्नु। त्यसमा अहिले कुवा पनि छ, त्यो पुरानो कुवाहरू पनि छ। त्यसैको साइडमा हामीले अहिले केन्द्रीय बजेट ल्याएर सम्झना बाल उद्यान पार्क, एकदम राम्रो सुविधा सम्पन्न पार्क, त्यहाँ फेरि वाइफाई जोनदेखि लिएर ओपन थिएटर सहितको एउटा कार्यक्रम गरिरहेका छौँ। त्यहाँ काम भइरहेको छ त्यसमा। अनि हामीले स्वास्थ्य चौकी अहिले निर्माण गरिसकेका छौँ। अनि यही वार्ड कार्यालय पनि 17वटा वार्डमा सबैभन्दा पहिला हामीले यो वार्ड कार्यालय निर्माण गरेका हौँ। हजुरको विभिन्न अब महिलाहरू लक्षित वा विभिन्न तालिमका कार्यक्रमहरू पनि हामीले वार्डले गराएका छौँ। यो हजुरको 17वटा वार्डमा सर्वोत्कृष्ट वार्ड भनेर हामीले अवार्ड पनि पाएका छौँ। मध्यवर्ती समीक्षामा हामीले अवार्ड पाएका छौँ। अनि यो शून्य पोलिथिन कार्यक्रम हामीले एउटा अभियान चलाएका थियौँ। त्यसमा पनि हामी सबैभन्दा पहिलो वार्ड हो यो। हरेक क्षेत्रमा अहिलेसम्म हामी अग्र स्थानमा छौँ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 10 सिमरा बजारमा अवस्थित रहेको छ भने वडाध्यक्ष व्यासमुन थारू हुनुहुन्छ। अहिले विकास तीव्र रूपले जानुपर्ने कुरोमा केही त छ जरुर, तर रूप तीव्र रूपले गइराखेको छ यो ठाउँमा विकासको रूपमा। यहाँ हाम्रो वार्डले चाहिँ
मेन कुरो यहाँको जल जङ्गल जमिनको कदर गर्दै यहाँको केही सामुदायिक जङ्गल छ। यो ठाउँमा ऐतिहासिक ताल छ, जुन ताललाई चाहिँ हामी सिँचाइको रूपमा पनि कृषिको रूपमा, जहाँ कृषि प्रधान देश, त्यो ठाउँमा कृषि प्रधान देशको नाताले चाहिँ एउटा सिँचाइको प्रोग्राम यहाँ छ। तिलोत्तमा नगरपालिका अन्तर्गत जुन हाम्रो उद्योग ग्राम छ, उद्योग ग्राममा चाहिँ हाम्रो 36 बिघाको रूपमा चाहिँ उद्योग ग्राम हामी गराउन खोजेको छौँ। यो पनि एउटा कहाँसम्मको सफल हुन्छ हाम्रो कल्पना, हाम्रो विचार, त्यसमा लागि परेको हाम्रो सम्पूर्ण साथीहरू पनि छन्। मेयरजीदेखि लिएर हाम्रो चाहिँ नगरदेखि लिएर हाम्रो चाहिँ वार्डको त अब कुरै छोडिदिनुहोस्, वार्ड त त्यो किसिमबाट लागिराखेको छ। र एउटा खेलकुद मैदान पनि हाम्रो वार्डमा छ। खेलकुद मैदान जहाँ हामी चाहिँ सगरावाको पुलको उत्तर दक्षिण साइडमा दुवै ठाउँमा हामी चाहिँ एउटा खेल मैदान, नगरपालिकाको एउटा खेल मैदान नमुनाको रूपमा चाहिँ त्यहाँ गर्न खोजिराखेको छौँ, जसमा 20 लाख रुपियाँ अहिले हाम्रो त्यो सरसफाइको लागि पनि परिसकेको छ बजेट। र त्यसमा 36 लाख पर्सालको काम पनि भइसकेको छ। निरन्तरता हाम्रो नगरपालिकाको तर्फबाट छ त्यो ठाउँमा। र सँगसँगै त्यो मध्यनजर राखेर हाम्रो जुन एउटा मङ्गलापुरदेखि कान्छी बजारदेखि चाहिँ सगराहा पुलसम्मको 9 किलोमिटरको चाहिँ तत्काल धेरै नै हल्ला छ। हाम्रो 92 करोड रकमको चाहिँ लागतमा काम सुरु नै अब हुन्छ, रकम छुट्याइसकेको छ। 10 र 7 र हाम्रो 9 वार्डमा पर्ने यो बाटो तिलोत्तमा नगरपालिकाको एउटा नमुना बाटोको रूपमा, जहाँ जलाशय, जहाँ चाहिँ हाम्रो उद्योग ग्राम, जहाँ हाम्रो चाहिँ खेलकुद मैदान, त्यस्तो ठाउँमा यो बाटोको अति जरुरी भएको नाताले तत्काल यसलाई देर नगरिकन यसलाई तुरन्तै चाहिँ यसलाई अगाडि लानुपर्ने कुरो रहेको छ। वडा नम्बर 11 भूपी सैनिक मक्रहरमा अवस्थित रहेको छ भने वडा अध्यक्ष मुक्तिनारायण चौधरी हुनुहुन्छ। हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 11 यो वडाको विकास निर्माणका कुराहरू हिजोको जुन 25-30 वर्षसम्म पहिला विकास निर्माण हामीले देख्यौँ, त्यस्तै गरेर अब विकास निर्माणका अब यो कालो पत्रेहरू हैन, लगभग 75% सम्म कालो पत्रेहरू पनि सबै गाउँटोलमा भइसकेको छ। कालो पत्रे हाम्रो यो 11 नम्बर वडामा। अनि हाम्रो अब यो ऐतिहासिक कुरा एउटा कुमारवर्ती मन्दिर छ हैन, त्यो कुमारवर्ती एउटा एकदम ऐतिहासिक मन्दिर हो। त्यहाँ पहिलाको जमानामा ढुङ्गाको घर थियो र अहिले ती ढुङ्गाहरू छत्ताछुल्ला यताउता सबै छित्रिएको छ। तर पनि हामीले अलिअलि बटुलेर हाम्रा पुर्खाहरूले चाहिँ एउटा खपडाको घर, झिङ्टी खपडाको घर चाहिँ बनाउनु भएको छ। त्यो पनि यस्तो आकर्षक रूपमा त्यो घर देखिन्छ। हेर्नुहोस्, हाम्रो वडा कार्यालय अहिले हामीले पोखरीमा बनाइरहेछौँ। यो के हो भन्नुहुन्छ भने यो हामीले एउटा पर्यटकीय दृष्टिकोणले पनि राम्रो हुने हैन। अनि डुङ्गा, त्यसमा डुङ्गा पनि 2-4वटा साना डुङ्गाहरू राखिदिने, मान्छे डुङ्गा पनि खेल्ने, अनि वडा कार्यालयमा आएर काम गर्ने, अनि तल माछा पाल्ने हैन। माछा अहिले पनि माछा छ, तर अहिले हामीले अलिकता केही पोखरी मर्मत गर्नुपर्ने भएको हुनाले अहिले माछा हटाउने तर्खरमा छौँ हैन। मलाई लाग्छ अब मैले त नेपाल भनौँ कि के भनौँ, हाम्रो जिल्लामा वडाका पोखरीमा वडा कार्यालय भएको मलाई लाग्छ यही हाम्रो एक मात्रै वडा हो, हाम्रो यो तिलोत्तमा 11 को मदरानीको वडा कार्यालय हो। वडा नम्बर 12 मक्रहर तुकियामा अवस्थित छ भने वडा अध्यक्ष सहदेव थारू हुनुहुन्छ। अहिले हामी निर्वाचित भएको 3 चोटि भएको हो, तर यहाँ अब ढेर नै अब भनौँ भने अब ढेर नै विकास बाटोघाटो हैन, खाने पानी लिएर मठ मन्दिर, टोल विकासको हजुरको यो भवन पनि टोटलमा खाली छन्। विद्युत पनि हाम्रो अब मोटामोटी हाम्रो 12 मा सिद्ध्न थालेछ। अब एउटा ट्रान्सफर्मरले अहिले लगभग 5-6वटा भइसकेछ, 2टा राख्न विचार चाहिँ बनाइसकेछौँ। अब सिँचाइको पनि भएछ। हामी आउँदा यहाँ केही थिएन, आइसकेपछि हामी प्रतिनिधिहरू बसेर सल्लाह गरेर राम्रैसँग यहाँ हाम्रो सञ्चालन
बाटोघाटो र खानेपानी भइरहेको छ। अब जनप्रतिनिधिहरू 5 जना छौँ, हामी आफै गाउँमा डुलेर के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर काम हुँदाखेरिमा आफै वार्ड अध्यक्ष स्वयं त्यो ठाउँमा गएर काम गराएको छ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 13 बनकट्टामा अवस्थित रहेको छ भने वडा अध्यक्ष गणेश न्यौपाने हुनुहुन्छ। म निर्वाचित भएर आइसकेपछि यहाँका महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत हामी पथराना तिनाउ सडक, बस पार्क, हाम्रो प्रादेशिक बस पार्क, यहाँ पर्यटन प्रवर्धनका लागि चाहिँ होमस्टे, सखिया थारू होमस्टे कार्यक्रम अन्तर्गत चाहिँ होमस्टेले अत्यन्त अगाडि चाहिँ आफ्नो चाहिँ प्रभाव पारिसकेको छ। नेपालभरि नै सखिया थारू होमस्टे चाहिँ तिलोत्तमा नगरपालिकामा छ भन्ने किसिमले कार्यक्रमहरू चाहिँ अगाडि चाहिँ बनाइसकेको छ भने नगरपालिकाले पनि उचित सम्बोधन गर्दै सामुदायिक भवनका लागि चाहिँ 80 लाख रुपियाँ नगरपालिकाबाट विनियोजित गरिएको छ। 21वटा चाहिँ घरधुरीहरू चाहिँ होमस्टे कार्यक्रम अन्तर्गत चाहिँ सहभागी हुने कुरा चाहिँ अगाडि बढ्दै गर्दा कोभिडको कारणबाट यसलाई अलिकति चाहिँ धक्का परेको छ भने 8वटा भवनहरू सम्पन्न भएर उहाँहरूले पर्यटन प्रबन्धनका लागि चाहिँ कार्यक्रमहरू अगाडि बढाइसक्नु भएको छ। पर्यटनहरू आउने कार्यक्रमहरू पनि अगाडि बढ्दैछ। तिलोत्तमा नगरपालिका 126 वर्ग मिटर अन्तर्गत पर्ने 17वटा वार्डमा विभाजित छ। 17वटा वार्डमा तिलोत्तमा नगरपालिका भइरहँदा रूपन्देही जिल्लाको स्थानीय तहमध्ये सबैभन्दा ठुलो पालिकाका रूपमा पनि हामी चाहिँ रहेका छौँ भने यहाँका विकासका कार्यक्रमहरू नगरपालिकादेखि वार्डसम्म समानुपातिक रूपमा भइरहेका कुरा पनि म चाहिँ जानकारी गराउन चाहन्छु। यसबीचमा वडा कार्यालय हामी चाहिँ जहाँ अहिले चाहिँ सेवा दिन सुरु गरिरहेका छौँ, यसमा यो एरियाभित्र रहेको चाहिँ करिब 2 बिघा जग्गा यहाँका स्थानीय व्यक्तिहरूबाट चाहिँ भोगचलन गर्दै सरकारी जग्गा चाहिँ अधिग्रहण गरेको अवस्थामा हामी प्रतिनिधि, यहाँका टोलवासी, आमा समूह, क्लब सबै मिलेर यो सरकारको स्वामित्वमा रहेको जग्गा सरकारकै हुनुपर्छ र सरकारी भवन कार्यालयहरू बन्नुपर्छ भन्ने सोचका साथ हामी केही अभ्यास गऱ्यौँ। सुरुमा केही विवाद पनि भएको थियो, जसले हिजो भोगचलन गरेकाहरूले छोड्न चाहिँ आनकान गर्नुभएको थियो। तर अन्ततः उहाँहरूलाई हामीले सम्झाइ बुझाइ यो 2 बिघा जग्गा हामीले चाहिँ अधिग्रहण गरेर अहिले जहाँ वडा कार्यालय चाहिँ हामी चाहिँ बसेका छौँ, सेवा दिइरहेका छौँ, यसको उत्तरतर्फ चाहिँ खानेपानी हामी चाहिँ सम्पन्न गर्दैछौँ। करिब 15 करोडको लागत एस्टिमेटमा यो खानेपानीको चाहिँ ओभरहेड ट्याङ्की चाहिँ सम्पन्न गरेका छौँ। डिप बोरिङ भइसकेको छ। अब यसमा चाहिँ करिब 2 करोडको लागत एस्टिमेटमा चाहिँ प्रशासकीय भवन पनि, खानेपानीको आफ्नै प्रशासनिक भवन पनि सम्पन्न हुँदैछ भने उसले खानेपानीको क्षेत्रभित्र कम्पाउन्ड वाल लगाएर सबै चाहिँ आफ्नो क्षेत्राधिकार अधिग्रहण गरिसकेको छ। वडा कार्यालयको दक्षिणतर्फ स्मार्ट कृषि हाट बजारको लागि करिब 4 करोड 35 लाख रुपियाँ लागत एस्टिमेट चाहिँ तयार गरेर सङ्घीय सरकारमा हामीले पठाइसकेका छौँ र सङ्घीय सरकारबाट त्यो चाहिँ सम्बोधन हुने कुरा चाहिँ हामी विश्वस्त छौँ। यसै गरी पथराना तिनाउ सडक जुन चाहिँ एउटा पहुँच मार्गको रूपमा लुम्बिनीसँग जोडिएको सडकको रूपमा नगरपालिकाले विकास गरिसकेको अवस्थामा यो सडकको राइट अफ वे 52 फिट निर्धारण गर्नका लागि हामी 15, 13 र 14का प्रतिनिधि, अगुवा व्यक्तिहरू, राजनीतिक दल, सामाजिक व्यक्ति सबै मिलेर यसलाई चाहिँ 52 फिट कायम गर्नका लागि चाहिँ एउटा अभियान सुरु गऱ्यौँ र अन्तमा 52 फिट यसको सडक राइट अफ वे निर्धारण गरियो। यसबीचमा करिब चाहिँ 40 करोडको लागत इस्टिमेटमा यसमा पथराना तिनाउ सडक 52 फिटको दुवैतर्फ नाला सहितको सडक बन्ने कुरा यसलाई सङ्घीय सरकारबाट चाहिँ अनुमोदन भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रादेशिक बस पार्कको लागि चाहिँ हामीसँग रहेको 33 बिघा जग्गा हिजो यहाँका स्थानीय व्यक्तिहरूबाट अधिग्रहण गर्ने, सुकुम्बासी बसाउने र कुनै न कुनै बाहनामा सरकारी सार्वजनिक जग्गा कब्जा गरेर चाहिँ आफ्नो भरण पोषण गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले निस्तेज पार्दै खास गरी चाहिँ तिलोत्तमा नगरपालिकाको सरकारी सार्वजनिक जग्गा व्यवस्थापन भन्ने एउटा समितिको मातहतमा हामी प्रतिनिधिहरूको रोहरमा पनि हामीले त्यसलाई चाहिँ हामी 33 बिघा जग्गा चाहिँ हाम्रो कब्जा गऱ्यौँ। त्यसपछि लागत इस्टिमेटका लागि चाहिँ डिपिआर गर्नका लागि चाहिँ एउटा चाहिँ कन्सल्टेन्सी आउनुभयो। त्यो कन्सल्टेन्सी मार्फत अहिले चाहिँ बाटो, कुलो, घोल अथवा क्षेत्रहरू छोडेर अहिले हामीसँग रहेको 24 बिघा जग्गा खास गरी प्रादेशिक बस पार्क, यो चाहिँ अहिलेको लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशकै गहनाका रूपमा प्रादेशिक बस पार्क बनाउनका लागि चाहिँ 1 अर्ब 11 करोड रुपियाँ लागत इस्टिमेटको करिब डिपिआर सम्पन्न भइसकेको छ। यसलाई चाहिँ पिपिपी मोडल सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त त्रिपक्षीय लगानीमा यो चाहिँ प्रादेशिक बस पार्क सम्पन्न गर्ने गरी नगरपालिका अगाडि बढेको कुरा पनि मैले चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसै बिचमा तिलोत्तमा नगरपालिका हिजोको चाहिँ चिमटिप भनेर भन्छ, टिकुलीगढ, मदौलिया, चिलिया र पडसडी मिलेर बनेको चाहिँ 52 कोटी सामुदायिक वन यो चाहिँ तिलोत्तमा नगरपालिकाको गहनाभित्र पर्दछ। सरकारले 101 पर्यटकीय स्थलमा चाहिँ छनौट गरेर यो
क्षेत्रलाई पनि एउटा पर्यटकको लागि चाहिँ गन्तव्य स्थलको रूपमा चाहिँ विकसित गर्दैछ। यस क्षेत्रमा तिलोत्तमा नगरपालिकाले व्यापक रूपमा बजेट विनियोजित गरेर स्थानीय स्रोत साधनहरूको प्रयोगबाट त्यहाँ चाहिँ केही कार्यक्रमहरू अगाडि बढाएको छ। नन्दभाउजू ताल त्यहाँका चाहिँ पर्यटकका लागि चाहिँ घुम्ने स्थलहरू लगायतका कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदैछ। वडा नम्बर 14 टिकुली गणमा अवस्थित रहेको छ भने वडा अध्यक्ष सोहन प्रसाद थारू हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ सिद्धार्थ हाइवेको दायाँ र बायाँ दुवैपट्टि पर्छ र हाम्रो यो वडाको 14 नम्बर वडाको तिलोत्तमा 14 नम्बर वडाको ऐतिहासिक धरोहरको रूपमा 52 कोटी जङ्गल पर्दछ। यो पर्यटकीय गन्तव्य मध्येको 100 वटा मध्येको हाम्रो नेपालको 100 वटा मध्येको एक पर्दछ र त्यसै अनुरूप चाहिँ यहाँ बजेटहरू पनि पर्ने गरेको छ र यसमा चाहिँ यो 52 कोटीमा चाहिँ हाम्रो चाहिँ पुरातात्विक विभागले भनेअनुसार हिजोको बुद्धकालीन कुवा पनि छ त्यहाँ र हवनकुण्ड हामीले चाहिँ उत्खनन गर्दाखेरि भवन बनाउँदाखेरि उत्खनन गर्दाखेरि 8 फुट तल गएर चाहिँ हवनकुण्ड पनि भेटिएको छ भने ऐतिहासिक धार्मिक हिसाबले चाहिँ नन्दभाउजू ताल पनि हाम्रो चाहिँ त्यहीँभित्र पर्दछ र यो जङ्गलको तपाईँको एरिया 175 हेक्टर जग्गा चाहिँ रहेको छ। त्यहाँ भनौँ 20 हेक्टर जति सिमसार क्षेत्र पनि रहेको छ। त्यहाँ यो 14 नम्बर वार्डमा सबभन्दा पुरानो बस्ती थारूहरूको बस्ती भएको हुनाले प्रत्येक गाउँमा डिभार थारूहरूले पूजा गर्ने, गाउँलाई बाँड्ने, रोग व्याधा नलागोस् भनेर चाहिँ वर्षमा एकचोटि पूजा गर्ने, लामा लिएर आएर चाहिँ गाउँलाई बाँडिसकेपछि त्यो गाउँभित्र रोग नभित्रोस् भन्ने हिसाबले यहाँका थारूहरूको संस्कृतिको हिसाबमा प्रत्येक गाउँमा चाहिँ डिभार भन्ने चाहिँ देवताको थान छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ तलतिर चाहिँ अब यता पूर्व र उत्तरको खण्डमा चाहिँ हामीले अहिले सिटी कलेजको निर्माण गरेका छौँ। त्यो चाहिँ इन्टरनेट सम्बन्धी आइटी सम्बन्धी चाहिँ पढाइ हुनेछ भने दक्षिण र पश्चिमको भागमा हाम्रो यो वडा कार्यालयको दक्षिण र पश्चिमको भागमा हामीले स्वास्थ्य कलेज चाहिँ हामीले चाहिँ अहिले चाहिँ भर्खरै चाहिँ सञ्चालन गर्ने चाहिँ हामीले चाहिँ अनुमति पाएका छौँ। त्यसको प्रक्रिया अगाडि बढ्दैछ, जग्गाहरू हामीले व्यवस्थापन गर्दैछौँ। त्यस्तै गरेछौँ भने अब उत्तरमा चाहिँ हाम्रो चाहिँ वडा नम्बर 14 को कुनामा सीमामा चाहिँ बस पार्कको पनि हामीले चाहिँ डिपिआर चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यसको लागत तपाईँको 1 अर्ब 9 करोड अहिले तत्काल छ भने निर्माणाधीनमा जाने क्रममा चाहिँ बढ्ने हुन्छ। अब डिपिआर चाहिँ अन्तिम रूप जाँदाखेरि चाहिँ बढ्ने कुरा हुन्छ। यस्ता चाहिँ ठुल्ठुला महत्त्वको कुराहरू छ भने सेन्टर बिचमा चाहिँ हाम्रो चाहिँ एकदम सेन्टरमा पर्छ वडा नम्बर 14 को कार्यालय, अनि त्यसपछि टिकुलीगढ उच्च मावि, त्यसपछि खानेपानी र स्वास्थ्य चौकी हाम्रो चाहिँ यही नजिकै चाहिँ वडामा पर्ने गर्दछ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 15 कोटी हवा पूर्व दिशामा अवस्थित रहेको छ भने वडा अध्यक्ष खेमराज गुरुङ हुनुहुन्छ। अहिले आएर त्यो विकासको क्रमलाई हेर्नुहुन्छ भने करोडौँ रुपियाँको बजेट हाम्रो एउटा वार्डमा चाहिँ आउने गर्दछ, जसमा चाहिँ विकासको रूपले हेर्नुहुन्छ भने अहिले जहाँ तपाईँका गोरेटा बाटोहरू थिए त्यहाँ तपाईँको ब्यासको पक्की पिच जस्तो ग्राभलहरू चाहिँ भइसकेका छन्। पिचका कुरा गर्नुहुन्छ भने ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ पिचको चाहिँ अवधारणा ल्याएर चाहिँ पिचहरू भइसकेका छन् र हाम्रो वार्डमा चाहिँ तपाईँको एउटा बनकट्टी भन्ने टोल थियो, एकदम पछडिएको टोल थियो। त्यो बनकट्टी टोलमा पनि अहिले 2 तर्फी नाला र त्यहाँ 60 फिटका बाटोहरूको अवधारणा, खानेपानीको अवस्था, त्यहाँका शिक्षाका लागि चाहिँ स्कुलहरू भएका देखिन्छ। र हाम्रो वार्डमा चाहिँ 2टा चाहिँ माध्यमिक विद्यालयहरू पनि छन् र माध्यमिक विद्यालय पहिला मधौलिया मावि जुन अहिले चाहिँ अन्तर्गत चलिरहेको छ त्यहाँ अहिले हामीले चाहिँ पहिलो अहिले तेस्रो पटकको चाहिँ हामीले एसएलसी पनि त्यहाँ चाहिँ हामीले गराइसकेका छौँ। यस्तै अब ऐतिहासिक कुराहरू हेर्नुहुन्छ भने यहाँ तपाईँका चाहिँ चौधरीहरूको एउटा पोखरी छ। त्यो पोखरीलाई पनि यहाँका चौधरी लगायत यो वार्डले संरक्षण गरेर त्यसलाई चाहिँ विकासको चाहिँ गतिशील अगाडि बढेका छन्। चौधरीहरूका चाहिँ देवार मन्दिरहरू हुन्थे जो एकदमै भत्किएको अवस्था, एकदमै तपाईँको तत्कालीन त्यहाँ चाहिँ जानै पनि नसक्ने, पूजा गर्न नसक्ने अवस्थाहरू अहिले तिनीहरूलाई चाहिँ हामीले चाहिँ वाल कम्पाउन्डदेखि लगेर नयाँ भवन समेत ढलान पनि गरिसकेको अवस्था छ। र एउटा तपाईँको सोमय मन्दिर भन्ने चाहिँ एउटा सखवानी अन्तर्गत पर्ने हो,
जहाँनिर हामीले त्यो मन्दिरको अवस्था हेर्नुहुन्थ्यो भने त्यहाँ तपाईँको एउटा सानो विद्यालय थियो। त्यो विद्यालय चाहिँ मधुरिया माविमा मर्ज गराएर अहिले त्यो विद्यालय त्यो समय मन्दिरको वरिपरिका जुन पुराना भवन थिए त्यसलाई रङरोगन गरेर हामीले त्यहाँ आधारभूत स्वास्थ्य चौकी पनि ल्याएका छौँ र त्यहाँ अहिले तपाईँको ब्याडमिन्टनदेखि लिएर हरेक पूजा मन्दिरहरू भएको हुनाले पूजापाठ गर्ने मान्छे जनमानिसहरूको आउने चाहिँ चापहरू पनि बढिरहेको अवस्था छ। विकासको क्रम हेर्नुहुन्छ भने हामीलाई पहिलाको अन्तर्कालभन्दा अहिले चाहिँ विकासहरूमा चाहिँ एकदम गतिशील लिएको अवस्था छन्। यहाँ हामीका 9वटा चाहिँ तपाईँको टोल विकास संस्थाहरू पनि हुनुहुन्छ जसले पनि आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी एकदमै पूर्ण गरेर हरेक विकासको गतिशीलमा उहाँहरू अग्रसर पनि देखिनुहुन्छ। उहाँहरू सायद टोल विकास संस्था नभएको भए हामीलाई धेरै गाह्रो पनि पर्ने थियो र टोल विकास संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। र यही हाम्रो चाहिँ तिलोत्तमा वार्ड नम्बर 15 को भवनलाई पनि हेर्नुहुन्छ भने यहाँ पनि केही जीर्ण अवस्थाहरू थियो। हामी आएर यहाँ चाहिँ एकदमै तपाईँलाई यसलाई व्यवस्थित तरिकाले गरेका छौँ। यो पशुपति यो के अरे पशु सेवा केन्द्र पनि हामीले यहाँनिर चाहिँ ल्याएर चाहिँ जनताका माझमा चाहिँ हामीले सेवा चाहिँ प्रदान गरेका छौँ। यस्तै त विभिन्न किसिमहरू चाहिँ तपाईँको यहाँ हामीले स्वास्थ्यको लागि चाहिँ अब सरकार राज्यबाट हुने चाहिँ स्वास्थ्य बिमाका निम्ति पनि हामीले यहाँ विशेष गरी व्यक्तिहरू खटाएर स्वास्थ्य बिमा चाहिँ आफ्नो लागि गर्नुपर्छ भनेर यहाँको जनमानसमा हामीले चेतना फैलाएर उहाँले चाहिँ अहिले स्वास्थ्य बिमा गर्ने प्रक्रिया पनि एकदम अगाडि बढिरहेको छ। हरेक कुराहरूको क्षेत्रमा हेर्नुहुन्छ भने अहिले मान्छे चाहिँ एकदमै आफैमा चाहिँ तपाईँको चाहिँ जिज्ञारो छन्, आफैमा शिक्षित भएर पनि सायद अहिले चाहिँ विकासको क्रमहरूमा चाहिँ हामीलाई सजिलो पनि भएको छ। र कृषिको रूपले हेर्नुहुन्छ भने पनि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 भित्र चाहिँ कृषिहरूमा पनि कृषकहरूको धेरै योगदान छ र राज्यले दिने सुविधाहरू पनि कृषकहरूले चाहिँ लिएका छौँ। अलिकति चाहिँ समयमा हामीले मलहरू चाहिँ दिन सकेका थिएनौँ कृषकहरूलाई, तर कृषकहरूले चाहिँ आफ्नो लगानीमा आफैले पनि मलहरू चाहिँ ल्याएर आफ्नो यो क्षेत्रका कृषिमा चाहिँ एकदमै अगाडि चाहिँ बढेको अवस्था पनि छ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 16 प्रसहवामा अवस्थित रहेको छ भने वडा अध्यक्ष झबीलाल भुसाल हुनुहुन्छ। तिलोत्तमा 16 मा विशेष गरेर यो कल कारखाना उद्योगहरू बढी भएको क्षेत्र हो र कृषिको पनि प्रचुर सम्भावना बढी छ र यसमा हाम्रो धार्मिक क्षेत्रको कुरा गर्ने हो भने थारूहरूको बस्ती पनि केही भएको हुनाले डिवार मन्दिर, कोटै माई लगायतका यी पुरातात्विक कहीँ अरू अन्यत्र पहाडतिर अथवा काठमाडौँतिर बाहिर नभएका चिजहरू हाम्रो वार्डमा पाउँछ। अहिले विशेष गरेर कृषि र उद्योगकै विशेष फोकस छ। विकास निर्माणको कुरा गर्ने हो भने अब विकास चाहिँ हाम्रो पहिला गाविस हुँदाभन्दा अहिले हाम्रो नगरपालिका भइसकेपछि र हामी जनप्रतिनिधि आइसकेपछि विशेष गरेर हामीले धेरै चाहिँ आमूल परिवर्तन ल्याएका छौँ होइन पहिलाभन्दा। तर के भन्दा जति हाम्रो आवश्यकता हो, हाम्रो माग हो, यहाँको जनताको चाहना हो, त्यो अनुसारको हाम्रो पुरा अझै हुन सक्ने अवस्था छैन, भएको पनि छैन। कर्मिक रूपले हुँदै जाला भन्ने आशा छ हामीहरूको। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 बरौलिया डाँडामा अवस्थित छ भने वडा अध्यक्ष दानबहादुर चौधरी हुनुहुन्छ। तिलोत्तमा नगरपालिकाको अब वार्ड नम्बर 17 अन्तर्गत सबैभन्दा पहिला अब ऐतिहासिक र धार्मिक स्थलहरूको सन्दर्भमा भन्नुपर्दा जमुहानी 17 को जमुहानीमा अब 50औं वर्षदेखि शिव मन्दिरमा मेला लाग्ने त्यो ऐतिहासिक स्थल छ। अनि त्यस्तै गरी हाम्रो कानपारामा तपाईको 200 वर्ष लगभग पुरानो एउटा ठुलो रुख छ। त्यो रुखको भित्र हजुरको पूजा गर्न मिल्ने किसिमबाट चाहिँ त्यहाँ कोटही माईको मन्दिर छ र त्यहाँ हरेक वर्ष भक्तजनहरू त्यहाँ पूजाआजा गर्ने गर्छन् र हरेक दिन त्यहाँ पूजाआजा चाहिँ हुने गर्छ। त्यस्तै गरी अब विकास निर्माणका कुरा गर्ने हो भने अब यहाँ धेरै यो वार्ड नम्बर 17 मा 15वटा टोल विकास संस्थाहरू छन्। 15वटा टोल विकास संस्थामा हामीसँग चाहिँ 17वटा टोलहरू छन् र लगभग हामीले 13वटा टोलमा गाउँभित्र पिच बाटोहरू निर्माण गरिसकेका छौँ र 3वटा टोलमा चाहिँ हामीले
पिच बाटो चाहिँ पुर्याउन सकिरहेको छैनौँ। र अर्को कुरा के छ भने हरेक गाउँमा हामीले नाली निर्माण काम चाहिँ सम्पन्न गरिसकेका छौँ र त्यस्तै कृषिको सन्दर्भमा प्रस्तावित भइसकेको छ हामीसँग 30 करोड लागत बराबरको चाहिँ कोल्ड स्टोर सहितको कृषि प्रशोधन केन्द्र निर्माण गर्ने। त्यस्तै खानेपानीको सन्दर्भमा हामीले खानेपानीको बोरिङ चाहिँ गाडिसकिएछ। त्यसपछि अहिले भर्खरै हामीले उपभोक्ता मार्फत चाहिँ त्यहाँ लगभग 4 कोठे भवन र वाल कम्पाउन्ड लगभग 50 लाख बराबरको हामीले त्यो निर्माण काम छिटै नै सम्पन्न गर्न गइरहेको छौँ। त्यस्तै गरी हामीले विद्यालयहरूको सन्दर्भमा विद्यालयलाई पनि अब लगभग हरेक वर्ष हामीले नगरपालिका मार्फत वार्ड मार्फत विभिन्न शीर्षकहरूमा भवन निर्माणमा भयो, बालबालिकाको खाजामा भयो, त्यस्तै गरेर अब जुन ठाउँमा दरबन्दी कम छ भने त्यो ठाउँमा शिक्षकहरूको लागि चाहिँ सेलरीको रूपमा चाहिँ हामीले अनुदानको रूपमा चाहिँ दिइरहेको छौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा एउटा हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टमा पनि हामीले अब भौतिक निर्माणका कुराहरू अगाडि बढाएका छौँ। त्यस्तै गरेर अब लगभग 13 वर्षदेखि बन्द रहेको यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 मा बीपी ग्राम स्वास्थ्य सेवा केन्द्र रहेको छ, जुन चाहिँ अहिले बन्द हालतमा छ र विगत हामी आइसकेपछि त्यसमा चाहिँ वाल कम्पाउन्ड, रङरोगन सम्पूर्ण कामहरू चाहिँ गरेर लगभग तिलोत्तमा नगरपालिकाबाट 55 लाख बराबरको काम चाहिँ सम्पन्न गरिसकेका छौँ। र सङ्घीय सरकारबाट यो वर्ष हरेक पालिकामा एउटा हेल्थ पोस्ट 15 सय, 10 सय र 5 सयको हस्पिटल बनाउने जुन एउटा योजना अनुसार चाहिँ तिलोत्तमा नगरपालिकाको 2वटा एउटा आनन्दवन हेल्थ पोस्टलाई स्तर उन्नति गरेर 15 सयको हस्पिटल निर्माण गर्ने र त्यस्तै गरेर गङ्गोलिया साबिक गङ्गोलिया हालको वार्ड नम्बर 17 मा बीपी ग्राम स्वास्थ्य सेवा केन्द्रलाई 15 सयको हस्पिटल बनाउने भनेर 44 करोड बराबरको रकम चाहिँ विनियोजन भएको छ, जुन चाहिँ नगरपालिकाले सोइल टेस्टको लागि प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो सायद टेन्डरमा पनि गइसकेको छ र हालै त्यो भौतिक निर्माण काम चाहिँ सम्पन्न गरिनेछ। र कृषिको क्षेत्रमा पनि हामीले विभिन्न ठाउँमा बाँधहरू र कुलाहरू, नहरहरू, भैलु बुजाका नहरहरू सरसफाइ गरेर कृषि क्षेत्रलाई पनि बढावाको रूपमा लगेका छन्। सुशासन, दिगो पूर्वाधार विकास र सन्तुलित सामाजिक विकासको जोखिम न्यूनीकरणका लागि, विपद व्यवस्थापनका लागि तिलोत्तमा नगरको दिगो आर्थिक समृद्धि हाम्रो लक्ष्य र उद्देश्य सहित योजनाबद्ध हिसाबले अगाडि बढ्ने उद्देश्य यस नगरपालिकाको रहेको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर।